भाइ बहिनी हो आज हामी साउन्ड यो वेभ्सको लास्ट च्याप्टर अकस्टिक्स फेनोमेनाको बारेमा चाहिँ स्टडी गर्दैछौँ। यो अकस्टिक्स भनेको के हो भने ब्रान्च अफ साइन्स। अकस्टिक्सलाई हामीले साउन्डको एउटा ब्रान्च भन्छौँ द्याट डिल्स विथ द प्रोडक्सन अफ द साउन्ड, ट्रान्सफर्मेसन अफ द साउन्ड, द्याट इज द रेकर्डिङ अफ द साउन्ड। सबै साउन्डको बारेमा चाहिँ हामीले स्टडी गर्ने फिजिक्स वेभ हो। साउन्ड भनेको एउटा वेभ हो र यो वेभ ट्राभल हुन्छ भनेदेखि यो साउन्डको बारेमा स्टडी गर्ने फिजिक्सको ब्रान्चलाई हामीले के भन्छौँ अकस्टिक्स भन्छौँ। र यो अकस्टिक्समा हामीले फर्स्ट अफ अल प्रेसर एम्प्लिट्युड, यो प्रेसर एम्प्लिट्युड के हो, प्रेसर एम्प्लिट्युडको बारेमा हामी भन्न जाँदैछौँ। र यो प्रेसर एम्प्लिट्युड, व्हाट इज द प्रेसर एम्प्लिट्युड? प्रेसर एम्प्लिट्युड भनेको के हो भने यो अहिले हामीसँग एयर छ, यो एयरमा चाहिँ नर्मल एटमोस्फेरिक प्रेसर छ, एयरमा चाहिँ एउटा प्रेसर छ। एयरमा प्रेसर छ भनेदेखि द्याट हामीले चाहिँ त्यो प्रेसर अफ द एयर हामीले त्यसलाई चाहिँ के भन्यो भनेदेखि द्याट इज द एटमोस्फेरिक प्रेसर। या अहिले नर्मल यो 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 यति बेला चाहिँ एटमोस्फियर छ, यहाँ को प्रेसरलाई हामीले एटमोस्फेरिक प्रेसर भन्छौँ। र यो साउन्ड वेभ जब मिडियममा चेन्ज हुन्छ, साउन्ड वेभ मिडियममा चाहिँ ट्राभल हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो मिडियममा भएको पार्टिकल्सहरू चाहिँ कम्प्रेस्ड हुन्छन् अनि रेयरफ्र्याक्सन हुन्छ। र मिडियममा भएको पार्टिकल्सहरू कम्प्रेसन र रेयरफ्र्याक्सनको सक्सेसनमा जाँदै गर्दाखेरि के हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ प्रेसरको चाहिँ चेन्ज आउँछ, प्रेसरको चाहिँ चेन्ज आउँछ। प्रेसरको भेरिएसन हुन्छ भनेदेखि एटमोस्फेरिक प्रेसरबाट चाहिँ साउन्ड वेभ प्रोपागेट हुँदाखेरि द म्याक्सिमम चेन्ज इन द प्रेसर, प्रेसरको चेन्ज एटमोस्फेरिक प्रेसर भन्दा साउन्ड वेभ प्रोपागेट हुँदाखेरि त्यो मिडियमको मोलिक्युल्सहरू कम्प्रेसन र रेयरफ्र्याक्सनमा जाँदाखेरि प्रेसर चेन्ज हुन्छ। किनभनेदेखि कम्प्रेसन हुँदाखेरि चाहिँ भोल्युम घट्छ, भोल्युम घटिसके पछाडि प्रेसर बढ्छ, र रेयरफ्र्याक्सन हुँदाखेरि प्रेसर कम हुन्छ, भोल्युम धेरै हुन्छ। यो हुने रहेछ भने अब हामीले चाहिँ यहाँनिर चाहिँ के कुरा गर्नुपर्ने हुन्छ भने यो एटमोस्फेरिक प्रेसरदेखि साउन्ड वेभ चाहिँ कुनै मिडियममा प्रोपागेट हुँदाखेरि चाहिँ प्रेसरमा चेन्ज कति आउँदो रहेछ त, द्याट इज कल्ड इज द हामीले के भन्छौँ प्रेसर एम्प्लिट्युड। र प्रेसर एम्प्लिट्युडको हामीले डेरिभेसन निकाल्नु पर्ने हुन्छ। र प्रेसर एम्प्लिट्युडको डेरिभेसन निकाल्दाखेरि मैले सुरुमा चाहिँ के गर्छु भनेदेखि यो जब चाहिँ एउटा सिम्पली एउटा चाहिँ यो मिडियम छ र मिडियममा चाहिँ साउन्ड ट्राभल भएको छ भनेदेखि द डिस्प्लेसमेन्ट अफ द पार्टिकल अफ द मिडियम, हामीले पार्टिकलको डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के लिन्छौँ भनेदेखि द्याट डिस्प्लेसमेन्ट अफ द पार्टिकल इज y is equal to a sin omega t minus kx. That is the if the sound wave is traveling towards the positive direction of the x-axis, then the equation of the wave is given by y is equal to a sin omega t minus kx. र मैले यसलाई इक्वेसन 1 भने that is the displacement of the wave, displacement of the particle. यो चाहिँ के भयो, y भनेको चाहिँ पार्टिकलको के भयो, डिस्प्लेसमेन्ट भयो भने अब हामीले फेरि यहाँनिरबाट चाहिँ के गर्छौँ भनेदेखि द्याट y इज इक्वल टु a sin ओमेगा t माइनस kx हो, द्याट इज द डिस्प्लेसमेन्ट भने अब यहाँबाट फेरि हामीले के गर्न सक्छौँ, अब यो हामीलाई के थाहा छ, मैले अब चाहिँ यहाँनिर के सपोज गर्छु भने मैले एउटा एयरको सिलिन्ड्रिकल फर्म अफ द एयर, यो यसलाई मैले के भनिदिएँ भनेदेखि द्याट इज द बी एन्ड सी भनेको एयरको चाहिँ सिलिन्ड्रिकल फर्म मानिदिएँ, जसको डिस्टेन्स कति छ डेल्टा एक्स, जसको डिस्टेन्स कति छ डेल्टा एक्स छ। यो दुई एकदम स्मल सिलिन्ड्रिकल फर्ममा चाहिँ एयर छ र एयरको चाहिँ यो सिलिन्डरको चाहिँ भनौँ न यति सानो छ कि त्यसको डिस्प्लेसमेन्ट भनेको डेल्टा एक्स, र यो एरिया क्रस सेक्सन एरिया कति छ एच भने हामीले चाहिँ लिँदाखेरि सिलिन्ड्रिकल फर्म अफ एयर लिँदाखेरि सुरुमा लिएको चाहिँ एयरको भोल्युम भनेको चाहिँ हामीले क्रस सेक्सनल एरिया इन्टु लेन्थ, कति एयर लियौँ त्यति एयरको थिकनेस इन्टु क्रस सेक्सनल एरियाले चाहिँ के दिन्छ, द्याट गिभ्स द इनिसियल भोल्युम, द्याट भोल्युम बी इज इक्वल टु कति हुन्छ ए इन्टु कति हुन्छ डेल्टा एक्स, त्यसलाई के भन्छौँ हामीले इक्वेसन 2, यसलाई हामीले इक्वेसन 2 भन्छौँ। र अब हामीले फेरि यहाँबाट चाहिँ के गर्न सक्छौँ भनेदेखि जब साउन्ड वेभ चाहिँ यो मिडियममा प्रोपागेट हुन्छ र साउन्ड वेभ मिडियममा प्रोपागेट भइसके पछाडि के हुने भयो भन्दाखेरि चाहिँ यो पार्टिकल एट बी, यो बीमा भएको पार्टिकल चाहिँ y1 भन्ने डिस्प्लेसमेन्टमा चाहिँ सपोज यहाँनिर पुग्यो
र यसले पोजिसन के अकुपाई गर्यो बी ड्यास पुग्यो र त्यसै गरी सी द डिस्प्लेसमेन्ट एट पोइन्ट सी यो पार्टिकल सी मा भएको पार्टिकल सी ड्यासमा गयो y2 डिस्प्लेसमेन्टले भने एट दैट टाइम द चेन्ज इन भोल्युम or increase in volume when the sound wave propagates through the medium, that the increase in volume is given by the delta V, and that delta V is equal to the कति हुन्छ a into y2 minus y1 is equal to a into हामीले कति भन्छौं delta y, delta V is equal to a into delta y भन्छ। यसलाई हामीले कति भन्छौं इक्वेसन 3 भने अब हामीले यहाँबाट चाहिँ के निकाल्न सक्छौं भन्दाखेरि हामीले के भन्यौ सुरुमा यो b र c भन्ने चाहिँ एयरको भोल्युम छ। बी र सी भन्ने सिलिन्ड्रिकल फर्म अफ एयर मानेको छौं हामीले त साउन्ड वेभ मिडियममा प्रोपागेट हुँदाखेरि एटमोस्फेरिक प्रेसर भन्दा प्रेसरको चेन्ज कति आउँछ म्याक्सिमम चेन्ज त्यो नै प्रेसर एम्प्लिट्युड हो। त्यसलाई नै हामीले के भन्छौं एम्प्लिट्युड र त्यसको चाहिँ हामीले चाहिँ नेम दिँदाखेरि डेल्टा पी म्याक्स नाम दिन्छौं। दैट इज द प्रेसर एम्प्लिट्युड दैट डेल्टा पी म्याक्स भनेको प्रेसर एम्प्लिट्युड हो भने हामीले के मान्यौ सुरुदेखि एउटा सिलिन्ड्रिकल फर्म अफ द एयर मान्यौ बीसी त्यसको भोल्युम कति हुन्छ भोल्युम बी इक्वल टु ए इन्टु डेल्टा एक्स। जब साउन्ड वेभ मिडियममा प्रोपागेट हुन्छ साउन्ड वेभ मिडियममा प्रोपागेट भइसके पछाडि पार्टिकल एट पोइन्ट बी रिचेस टु बी ड्यास एन्ड द पार्टिकल एट पोइन्ट सी रिचेस टु सी ड्यास। ड्युरिङ दिस टाइम द भोल्युम अफ द एयर इन्क्रिजेस चेन्जेस द्याट चेन्ज इन भोल्युम डेल्टा बी इज इक्वल टु कति हुन्छ ए इन्टु कति हुन्छ डेल्टा वाई हुन्छ। द्याट इज द ए इन्टु डेल्टा वाई इज द चेन्ज इन भोल्युम भने अब हामीले फ्र्याक्सनल चेन्ज इन भोल्युम क्याल्कुलेसन गर्छौं। फ्र्याक्सनल चेन्ज इन भोल्युम भनेको के हो त द्याट फ्र्याक्सनल चेन्ज इन भोल्युम लाई हामीले डेल्टा भी बाई के मान्छौं भी इज इक्वल टु कति हुन्छ डेल्टा भी भनेको ए इन्टु डेल्टा वाई बाई कति हुन्छ ए इन्टु कति हुन्छ डेल्टा एक्स हुन्छ र यो भनेको चाहिँ कति भयो इज इक्वल टु डेल्टा वाई बाई कति भयो डेल्टा एक्स। अब यहाँनिर चाहिँ मैले के गर्छु भनेदेखि इफ आई टेक द लिमिट यो डेल्टा एक्स भनेको भोल्युम अफ द एयर सिलिन्ड्रिकल एकदमै कम सानो छ। इफ द डेल्टा एक्स चेन्ज टु 0 र द एयरको भोल्युम एकदमै स्मल छ भनेदेखि हामीले एकदम स्मल भोल्युम अफ द एयर एकदम थोरै ल्याउँ भनेदेखि के हुन्छ भनेदेखि डेल्टा भी बाई भी इज इक्वल टु लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई कति हुन्छ डेल्टा एक्स हुन्छ इज द डेल्टा वाई बाई कति हुन्छ डेल्टा एक्स पार्शियल डिफरेन्सिएसन अफ वाई विथ रेस्पेक्ट टु एक्स हुने रहेछ भने अब यहाँबाट हामीले के गर्न सक्छौं और फेरि यो भनेको कति हो डेल्टा भी बाई भी इज इक्वल टु डेल बाई डेल्टा एक्स र इक्वेसन 1 बाट हामीले y लाई कति निकाल्न सक्छौं भनेदेखि इक्वेसन 1 मा y भनेको a sin ओमेगा टी माइनस के एक्स छ इक्वेसन 1 मा र यसलाई चाहिँ मैले कति भन्छु भनेदेखि अब यहाँबाट चाहिँ डेल्टा भी बाई भी इज इक्वल टु यो भइहाल्यो र यो भइसके पछाडि अब हामीले यसलाई डिफरेन्सिएसन गर्यौं र डिफरेन्सिएसन गर्दाखेरि कति आउँछ भनेदेखि दैट डेल्टा भी बाई भी इज इक्वल टु कति हुन्छ दैट इज द हामीले यहाँनिर गर्दाखेरि माइनस यो हामीले चाहिँ विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि ओमेगा टी भनेको यो टाइमलाई चाहिँ हामीले कन्स्ट्यान्ट मान्नु पर्ने हुन्छ। देयरफोर हामीले यहाँबाट गर्दाखेरि चाहिँ यो साइनको डेरिभेटिभ के हुन्छ कस्ट हुन्छ देयरफोर ए भनेको कन्स्ट्यान्ट बाहिर आउँछ ए छँदैछ हामीसँग दैट इज ए यहाँबाट माइनस के बाहिर आयो दैट इज द ए के एन्ड साइनको डेरिभेटिभ भनेको कस कति हुन्छ कस ओमेगा टी माइनस कति हुन्छ के एक्स। अब हामीले यो हामीलाई के थाहा भयो भने डेल्टा भी बाई भी इज इक्वल टु कति हो माइनस ए के कस ओमेगा टी माइनस के एक्स दैट इज द फ्र्याक्सनल चेन्ज इन भोल्युम। यो भनेको नै के हो फ्र्याक्सनल चेन्ज इन द के भयो भोल्युम भयो। र मैले यसलाई इक्वेसन कति भन्छु 4 इक्वेसन 4 गिभ्स द फ्र्याक्सनल चेन्ज इन भोल्युम। यो यहाँनिर चाहिँ हामीले चाहिँ चेन्ज इन भोल्युम निकालेको थियौं a इन्टु डेल्टा वाई फ्र्याक्सनल भनेको त्यो चेन्ज इन भोल्युम अपन इनिशियल भोल्युमलाई नै के भन्ने हो फ्र्याक्सनल चेन्ज भन्ने। त्यो चेन्ज कति भयो त सठिक एकदम इनिशियल भोल्युमको कम्पेरिजनमा कति चेन्ज भयो भन्ने कुरो चाहिँ हामीले चाहिँ निकालेका छौं र त्यो निकालिसके पछाडि अब हामीलाई के थाहा छ भने यो साउन्ड वेभ जब मिडियममा प्रोपागेट हुन्छ साउन्ड वेभ मिडियममा प्रोपागेट हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यहाँनिर के कुराको क्याल्कुलेसन गर्नुपर्छ भनेदेखि चाहिँ यो ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि मिडियममा ट्राभल हुँदाखेरि प्रेसर पनि चेन्ज हुन्छ भोल्युम पनि चेन्ज हुन्छ भने एउटा चाहिँ यो मिडियम इज द इलास्टिक। साउन्ड वेभ प्रोपागेट हुनलाई हामीले योभन्दा अलरेडी अगाडि भनिसकेका छौं मिडियम के हुनुपर्छ इलास्टिक हुनुपर्छ। किन मिडियम इलास्टिक किन हुनुपर्छ भनेदेखि
साउन्ड वेभ प्रोपागेट गर्दाखेरि चाहिँ कम्प्रेस्ड एन्ड रियरफ्र्याक्सन, त्यहाँबाट प्रेसरमा चेन्ज आउनु पर्यो। कम्प्रेस्ड हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मिडियमहरू चाहिँ अलिकति कम्प्रेसन हुँदाखेरि चाहिँ त्यो मिडियमको के हुन्छ भने तिनीहरूले चाहिँ अकुपाई गर्ने भोल्युम कम हुन्छ कम्प्रेसन हुँदाखेरि। जति बेला कम्प्रेसन हुन्छ त्यति बेला चाहिँ एयर मोलिक्युलले अकुपाई गर्ने भोल्युम के हुन्छ कम हुन्छ। जति बेला चाहिँ रेयरफ्र्याक्ट हुन्छ, रेयरफ्र्याक्ट हुने बेला भोल्युम के हुन्छ धेरै हुन्छ भने अब हामीले यति बेला चाहिँ यो हामीले क्याल्कुलेसन गर्यौँ डेल्टा भी बाई बी इक्वल टु हामीले क्याल्कुलेसन गरेको हुन्छौँ र त्यति बेला चाहिँ इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी त्यो मिडियमको चाहिँ इलास्टिसिटी त्यो मिडियमको चाहिँ इलास्टिसिटी चाहिँ कति छ त, मोडुलस अफ इलास्टिसिटी कति छ भनेर चाहिँ निकाल्न सक्छौँ हामीले। द्याट इज कल्ड एज द बल्क मोडुलस अफ द इलास्टिसिटी। त्यो भनेको चाहिँ एयर मिडियम एयर छ भने एयर इज द समथिङ ग्यास क्यान बी कम्प्रेस्ड अल्सो, देयरफोर द कम्प्रेसन नेचर अफ द थिङ्स गिभ्स द बल्क मोडुलस अफ द इलास्टिसिटी। हामीले बल्क मोडुलस अफ द इलास्टिसिटीलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि द्याट इज द डेल्टा पी अपन माइनस अपन डेल्टा भी अपन के हुन्छ भी। यहाँनिर नेगेटिभ साइन आएको छ। यो नेगेटिभ साइनको मिनिङ के हो भनेदेखि प्रेसर बढ्यो भनेदेखि भोल्युम घट्छ, बिकज द्याट इज इन्भर्स रिलेसन बिट्विन द प्रेसर एन्ड द भोल्युम एट कन्स्टेन्ट। एडियाबेटिक प्रोसेस अनुसार हेर्दाखेरि पनि के हुन्छ द्याट इज द इन्भर्स रिलेसन इन एडियाबेटिक प्रोसेस अल्सो। इफ द प्रेसर इन्क्रिजेस द भोल्युम डिक्रिजेस एन्ड भाइस वर्सा। देयरफोर दिस इज द माइनस साइन्स रिप्रेजेन्ट्स हियर। र अब हामीले यो इक्वेसन 4 लाई लगेर यो इक्वेसनमा राख्ने हो भनेदेखि कति पाइन्छ द्याट इज द बी अनि माइनस र यहाँनिरको माइनसले प्लस हुन्छ द्याट इज द डेल्टा पी अपन डेल्टा भी अपन एके कस कति हुने भयो ओमेगा टी माइनस कति हुन्छ केएक्स हुन्छ। ओके, अब हामीले यहाँनिरबाट फेरि के गर्न सक्छौँ भनेदेखि अर डेल्टा पी इक्वल टु बीएके कस ओमेगा टी माइनस कति हुन्छ केएक्स हुन्छ है। द्याट इज द बीएके भनेको कस डेल्टा पी इक्वल टु ओमेगा टी माइनस केएक्स आयो। मैले यहाँनिर चाहिँ फेरि त्यसलाई लेख्छु डेल्टा पी इक्वल टु द चेन्ज इन प्रेसर इक्वल टु बीएके कस ओमेगा टी माइनस कति हुने रहेछ केएक्स। द्याट इज यो भनेको चाहिँ के हो चेन्ज इन प्रेसर। चेन्ज इन प्रेसर वाट इज दिस यसको मिनिङ के हो? द मिनिङ अफ दिस इज when the sound wave propagates through the air there occurs the change in pressure. प्रेसर को चेन्ज हुन्छ। द्याट चेन्ज इन प्रेसर भनेको त्यहाँ बीएके कस ओमेगा टी माइनस केएक्स आयो भने अब हामीले चाहिँ प्रेसर एम्प्लिट्युड भनेको के हो त म्याक्सिमम चेन्ज इन प्रेसर। यो प्रेसर चेन्ज इन प्रेसर के हुनु पर्यो म्याक्सिमम हुनु पर्यो। यो म्याक्सिमम हुनको लागि के हुनुपर्ने हुन्छ यो कस ओमेगा टी माइनस केएक्स के हुनुपर्छ 1 हुनुपर्छ। द्याट इज फर डेल्टा पी इज इक्वल टु डेल्टा पी म्याक्स। यो भने नै प्रेसर एम्प्लिट्युड हो। डेल्टा पी के हुनको लागि डेल्टा पी म्याक्स हुनको लागि यो कस ओमेगा टी माइनस केएक्स को भ्यालु कतिदेखि कतिसम्म रेन्ज हुन्छ भनेदेखि यसको भ्यालु 0 देखि 1 सम्म जानुपर्छ। 0 मिनिमम भ्यालु 1 म्याक्सिमम भ्यालु भने यो बीएके सबै पोजिटिभ छ। यो सबै पोजिटिभ क्वान्टिटी भयो। यो कस ओमेगा टी माइनस केएक्स को भ्यालु भनेको 0 देखि कति भयो 0 देखि 1 भयो भनेदेखि फर दिस डेल्टा पी टु बी डेल्टा म्याक्स this change in pressure to be maximum change in the pressure the value cos omega t minus kx must be equal to 1. Therefore delta p max is equal to जब मैले यो इक्वेसनमा डेल्टा p को ठाउँमा डेल्टा p max लाई रिप्रेजेन्ट गर्छु मैले के गर्नुपर्ने हुन्छ cos omega t minus kx लाई 1 ले रिप्लेस गर्नुपर्ने हुन्छ। दैट इज द के भयो BAK। दैट इज द रिक्वायर्ड एक्सप्रेसन फर द प्रेसर एम्प्लिट्युड। That is the change in pressure of the air with respect to atmospheric pressure when the sound wave propagates through air. This is called as the pressure amplitude. Intensity of sound. Okay. Intensity of the sound. हामी इन्टेन्सिटी अफ द साउन्ड क्याल्कुलेसन गर्न गइरहेको छौँ र म योभन्दा अगाडि वाट इज द इन्टेन्सिटी इन्टेन्सिटी भनेको के हो म यो कुरालाई एक्सप्लेनेसन गर्न जाँदैछु। इन्टेन्सिटीलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि द इन्टेन्सिटी इज द फ्लो अफ द इनर्जी पर युनिट एरिया पर युनिट टाइम। द्याट इज इनर्जी
इनर्जी कुनै पनि सर्फेसमा 1 सेकेन्डमा र सर्टेन एरियामा सर्टेन सेकेन्डमा कति इनर्जी चाहिँ इन्सिडेन्ट हुन्छ, स्ट्राइक हुन्छ, द्याट द एमाउन्ट अफ इनर्जी फ्लोइङ इन अ सर्टेन सर्फेस पर युनिट टाइम इज कल्ड एज द इन्टेन्सिटी। भनेको सर्टेन समयमा सर्टेन एरियामा कति साउन्ड इनर्जी फल हुन्छ, द्याट ओभरअल क्वान्टिटी रिप्रेजेन्ट्स द इन्टेन्सिटी, द्याट वी कल्ड एज द इन्टेन्सिटी अफ द साउन्ड। र इन्टेन्सिटी अफ द साउन्डलाई हामीले के कसरी लेख्न सक्छौँ भने द्याट इन्टेन्सिटी अफ द साउन्ड आई इज इक्वल टु द एमाउन्ट अफ साउन्ड इनर्जी क्यू पर युनिट एरिया पर युनिट टाइम, द्याट इज द इक्वेसन 1। हामीले इन्टेन्सिटीको एक्सप्रेसन निकाल्न गइरहेको छौँ र त्यसको लागि आई इज इक्वल टु द क्यू बाई कति हुन्छ ए इन्टु टी। क्यू इज द साउन्ड इनर्जी, ए इज द सर्टेन एरिया एन्ड टी इज द टाइम। हामीले यो कुरोको क्यालकुलेसन गर्नुपर्ने हुन्छ र जब हामीले यो इन्टेन्सिटी क्यालकुलेसन गर्नको लागि अब के गर्छौँ भनेदेखि द्याट इन्टेन्सिटी आई इज इक्वल टु क्यू बाई कति हुन्छ ए इन्टु टी। र अब हामीले यहाँनिर चाहिँ साउन्ड इनर्जी द टोटल इनर्जी अफ द साउन्ड कति हुन्छ त क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले के गर्छौँ भनेदेखि मैले एउटा सानो रिप्रेजेन्टेसनको लागि एउटा फिगर बनाइदिएँ। दिस इज द वान इज समथिङ स्पिकर फ्रम विच द साउन्ड इज generating, and when the sound wave propagates through the medium of the particles vibrates in the form of this compression and rarefaction, in the form of the compression and rarefaction। जब चाहिँ यो साउन्ड वेभ चाहिँ मिडियममा प्रोपागेट हुन्छ, पार्टिकल्स अफ द मिडियम भाइब्रेट्स इन द फर्म अफ कम्प्रेसन एन्ड रेयरफ्याक्सन। र कम्प्रेसन र रेयरफ्याक्सनको फर्ममा चाहिँ के हुन्छ, त्यो साउन्ड त्यो मिडियम अफ द पार्टिकल चाहिँ भाइब्रेट हुने रहेछ भने अब हामीले यहाँनिर चाहिँ यो डिस्प्लेसमेन्ट जब साउन्ड वेभ मिडियममा प्रोपागेट हुँदाखेरि पार्टिकल्सको डिस्प्लेसमेन्ट कति हुन्छ त भनेदेखि द्याट द डिस्प्लेसमेन्ट अफ द पार्टिकल इज गिभन बाई वाइ इज इक्वल टु ए साइन ओमेगा टी, द्याट इज द इक्वेसन 1। र यदि पार्टिकल्सको डिस्प्लेसमेन्ट ए साइन ओमेगा टी हो भनेदेखि अब हामीले चाहिँ इन्टेन्सिटी क्यालकुलेसन गर्नुपर्नेछ। र इन्टेन्सिटीमा क्यू भनेको इनर्जी हो, द्याट क्यू इज द इनर्जी साउन्ड इनर्जी अनि दिस ए इज द एरिया एन्ड दिस टी इज द टाइम। यो टी भनेको के हो, टाइम हो। when the sound wave propagates through the medium, that the displacement of the particle is given by y is equal to a sin omega t, a sin omega t हुन्छ भने अब हामीले यहाँनिर चाहिँ के कुराको क्यालकुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि अब यो y भनेको चाहिँ डिस्प्लेसमेन्ट हो भनेदेखि अब हामीले चाहिँ यहाँ रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट dy by dt क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो भनेको भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो, द्याट इज द dy by dt हो। र त्यो भनेको कति हुन्छ d by dt अनि त्यस पछाडि a sin ओमेगा t हुन्छ इज इक्वल टु अब हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ a ओमेगा cos ओमेगा t हुने हो, द्याट इज द भेलोसिटी। द भेलोसिटी अफ द साउन्ड इज गिभन बाई a ओमेगा cos ओमेगा t। यसलाई पनि मैले इक्वेसन कति भनिदिन्छु 2 भनिदिन्छु। अब फेरि हामीले चाहिँ भेलोसिटी क्यालकुलेसन गरिसके पछाडि र जब साउन्ड वेभ मिडियममा प्रोपागेट हुन्छ एयरमा र त्यो लेयर अफ द एयरको मास चाहिँ m हो, इफ m इज द मास अफ द लेयर र यो मास अफ द लेयर अफ द एयर हो भनेदेखि हामीले यहाँनिर के गर्न सक्छौँ भनेदेखि काइनेटिक इनर्जी के भनेको कति हुन्छ, द्याट इज द 1/2 mv स्क्वायर इज इक्वल टु हामीले के लेख्न सक्छौँ 1/2 m मास m एन्ड b इज द a ओमेगा cos ओमेगा t को स्क्वायर लेख्न सक्छौँ इज इक्वल टु 1/2 m a स्क्वायर ओमेगा स्क्वायर cos स्क्वायर ओमेगा t हुन्छ। दिस इज द काइनेटिक इनर्जी। र हामीलाई के थाहा छ भनेदेखि यो वाट इज द टोटल इनर्जी, साउन्ड वेभ प्रोपागेट्स इन अ मिडियम एन्ड द वेभ मोसन इज सिमिलर टु द मोसन अफ द सिम्पल हार्मोनिक मोसन। र यो मोसन अफ द साउन्ड चाहिँ कस्तो छ भनेदेखि सिम्पल हार्मोनिकल्ली भेराइ हुन्छ मिडियममा भनेदेखि फर द सिम्पल हार्मोनिक मोसन द टोटल इनर्जी इज इक्वल टु द म्याक्सिमम काइनेटिक इनर्जी। इक्वेसन 3 the total energy is the maximum kinetic energy। यो maximum kinetic energy लाई नै हामीले के भन्छौँ total energy भन्छौँ। that total energy is the maximum kinetic energy भनेदेखि अब हामीले maximum kinetic energy को एक्सप्रेसन निकाल्नु पर्यो र ke इज इक्वल टु कति थाहा छ त हामीलाई 1/2 m a स्क्वायर ओमेगा स्क्वायर कति हुन्छ cos स्क्वायर ओमेगा t हुन्छ।
है यो हुन्छ भनेदेखि फर दिस काइनेटिक इनर्जी टु बी म्याक्सिमम यो काइनेटिक इनर्जी के हुनु पर्यो म्याक्सिमम हुनु पर्यो भने फर दिस काइनेटिक इनर्जी टु बी म्याक्सिमम यो cos स्क्वायर ओमेगा टी को भ्यालु पनि कति हुनुपर्छ 1 हुनुपर्छ किनभनेदेखि cos ओमेगा टी को भ्यालु cos ओमेगा टी भनेको cos एंगलको भ्यालु भनेको जहिले पनि 0 देखि 1 सम्म हुन्छ है मिनिमम 0 कति भयो म्याक्सिमम 1 cos एंगल cos समथिङ को भ्यालु भनेको 0 देखि 1 सम्म हुन्छ भने अब हामीले यहाँ के भन्छौं भनेदेखि फर दिस के टु बी के म्याक्सिमम फर दिस टु बी के म्याक्स के हुनु पर्यो cos ओमेगा टी इज इक्वल टु के हुनुपर्छ 1 हुनुपर्छ for this kinetic energy to be maximum that cos omega t is equal to 1 that is ke max is equal to 1 by 2 m a square omega square र यसलाई इक्वेसन मैले कति भने 4 भने दिस इज द इक्वेसन 4 यो इक्वेसन 4 भयो अब हामीले यहाँ के कुराको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि अघि यहाँबाट इक्वेसन 3 बाट के छ फ्रम 3 and 4 हामीले इक्वेसन 3 र 4 लाई चाहिँ कम्बाइन गर्न सक्छौं फ्रम 3 and 4 हामीले के लेख्न सक्छौं भने द टोटल इनर्जी भनेको कति हुने रहेछ म्याक्सिमम काइनेटिक इनर्जी हुने रहेछ अनि म्याक्सिमम काइनेटिक इनर्जी भनेको 1/2 m a स्क्वायर ओमेगा स्क्वायर देयरफोर टोटल इनर्जी q इज इक्वल टु फ्रम 3 and 4 बाट के लेख्न सक्यौ q इज इक्वल टु 1/2 m a स्क्वायर अनि कति लेख्न सक्यौ ओमेगा स्क्वायर है यो लेख्यौं हामीले भने अब के हुन्छ भनेदेखि यहाँनेरबाट अब हामीले के गर्न सक्छौं भनेदेखि यो अब टोटल इनर्जी भयो हामीसँग र अब एरिया यो टाइम छ यसलाई इक्वेसन मैले कति भने इक्वेसन 5 भने भनेदेखि अब हामीलाई के चाहिएको छ वी आर डिलिङ अबाउट द इन्टेन्सिटी हामीलाई चाहिएको एक्सप्रेसन भनेको इन्टेन्सिटीको हामीले डेफिनेसन अनुसार के लेखेका छौं I is equal to Q by A into T साउन्ड इनर्जी पर युनिट एरिया पर युनिट टाइम इज द इन्टेन्सिटी हो भने अब हामीले और यहाँनेरबाट के गर्न सक्छौं I is equal to Q भनेको साउन्ड इनर्जी त्यसको भ्यालु भनेको कति हुने रहेछ 1/2 m a स्क्वायर ओमेगा स्क्वायर त्यसको भ्यालु कति हुन्छ 1/2 m a स्क्वायर ओमेगा स्क्वायर हुन्छ डिवाइडेड बाइ a into t इनर्जी पर युनिट एरिया पर युनिट टाइम इज द इन्टेन्सिटी ओके और हामीले इन्टेन्सिटी I भनेको 1/2 m a स्क्वायर ओमेगा स्क्वायर अपन a into t हुन्छ और I is equal to कति भयो 1/2 यो मासलाई हामीले भोल्युम र डेन्सिटीको टर्ममा लेख्न सक्छौं किनकि डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो भनेदेखि इम्प्लाइड मास इज इक्वल टु कति हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ m इज इक्वल टु कति भयो रो इन्टु b इन्टु a स्क्वायर इन्टु ओमेगा स्क्वायर बाइ कति हुन्छ a इन्टु कति हुन्छ t और I इज इक्वल टु 1/2 रो भनेको डेन्सिटी छँदैछ भोल्युम b भनेको एरिया इन्टु टाइम इन्टु दैट a स्क्वायर ओमेगा स्क्वायर बाइ a इन्टु टी हैन भोल्युम भनेको एरिया इन्टु डिस्टेन्स इन्टु टी भयो हामीसँग दैट इज द ए र ए क्यान्सल भयो और I इज इक्वल टु 1/2 छँदैछ दैट इज रो इज द डेन्सिटी भइहाल्यो दैट x/t a स्क्वायर ओमेगा स्क्वायर और I इज इक्वल टु 1/2 रो डिस्टेन्स अपन टाइम इज द भेलोसिटी b a स्क्वायर ओमेगा स्क्वायर एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर intensity of the sound र intensity of the sound भनेको 1/2 रो b a स्क्वायर ओमेगा स्क्वायर हुन्छ इन्टेन्सिटी कै बारेमा कुरा गर्दैछु इन्टेन्सिटीले कुन ल फलो गर्छ र इन्टेन्सिटी कुन बेला कति कति हुन्छ भन्ने कुराको एक्सप्लेनेसन गर्दैछु र यसको लागि हामीले सुरुमा के गर्नुपर्ने हुन्छ भनेदेखि इन्टेन्सिटीको फर्मुला यो भन्दा अगाडि जस्ट मैले निकालेको छु 1/2 रो b a स्क्वायर ओमेगा स्क्वायर यहाँनेर रो भनेको डेन्सिटी हो डेन्सिटी b भनेको भेलोसिटी रो डेन्सिटी भयो दैट v इज द भेलोसिटी अफ द साउन्ड velocity a is equal to amplitude of vibration amplitude and omega is equal to के भयो 2 pi f भयो that that is 2 pi f is the angular frequency okay यो छ यहाँबाट हामीले चाहिँ यो डेन्सिटी इज द मास पर युनिट भोल्युम सर्टेन भोल्युममा भएको मास भनेको नि के हो डेन्सिटी हो दैट डेन्सिटी र यसको यहाँबाट हामीले के भन्न सक्छौं भन्देखि जति धेरै मास छ त्यति धेरै इन्टेन्सिटी धेरै हुन्छ भनेको जति धेरै भाइब्रेटिङ एयर मास छ जति धेरै भाइब्रेटिङ एयर मास धेरै हुन्छ इन्टेन्सिटी पनि धेरै हुन्छ फर एक्जाम्पल
भन्नुको मिनिङ के हो भाइब्रेटिङ एयर मास धेरै छ भनेदेखि इन्टेन्सिटी अफ द साउन्ड पनि के हुन्छ म्याक्सिमम हुन्छ भनेको साउन्ड पनि ठुलो सुनिन्छ सर्टेन एरियामा सर्टेन समयमा इनर्जी धेरै हुनु इन्टेन्सिटी धेरै हुनु भनेको सर्टेन समयमा सर्टेन एरियामा इनर्जी धेरै हुनु हो द्याट मिन्स के हुन्छ जति धेरै भाइब्रेटिङ एयर मास छ त्यति धेरै इन्टेन्सिटी धेरै हुन्छ र यसलाई चाहिँ हामीले कसरी एक्सप्लेनेसन गर्न सक्छौँ भने सोनोमिटर हुन्छ एउटा र सोनोमिटरमा के हुँदो रहेछ भनेदेखि जहिले पनि सोनोमिटरमा चाहिँ यहाँनिर चाहिँ के हुन्छ भने इन केस अफ द सोनोमिटरमा होलो बक्स बनाएको हुन्छ होलो त्यो एउटा चाहिँ होलो बनाएको हुन्छ सोनोमिटरको चाहिँ साउन्डिङ ट्युनिङ इन्स्ट्रुमेन्ट चाहिँ होलो बनाएको हुन्छ किन त भने त्यो सोनोमिटरको साउन्डिङ इन्स्ट्रुमेन्ट होलो बनाउनुको कारण के हो भन्दाखेरि त्यहाँनिर भित्र धेरै एयर जाओस् र जति धेरै एयर चाहिँ को चाहिँ भाइब्रेसन हुन्छ त्यति धेरै साउन्डको इन्टेन्सिटी पनि धेरै हुन्छ भने अब हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यो त्यसको लागि अब ट्युनिङ फोर्कको प्रङ्क्स जति धेरै भयो हैन लार्जर एयर मास भाइब्रेसनमा हुन्छ हामीले रबर प्याडलाई स्ट्रेक गर्दाखेरि जति ठुलो चाहिँ ट्युनिङ फोर्क छ त्यति नै धेरै मास लार्जर मास अफ द एयर भाइब्रेट हुन्छ र त्यही भएर चाहिँ हामीले के गर्छौँ इन्टेन्सिटी अफ द साउन्ड ठुलो सुन्छौँ र त्यसै गरी अर्को के हुन्छ भनेदेखि हामीलाई चाहिँ के थाहा छ भनेदेखि त्यो टेलिफोनमा चाहिँ अथवा टेलिफोनको त्यो हामीले के गर्छौँ हलो गर्ने ठाउँमा भएको चाहिँ जुन एउटा चाहिँ स्मल होलहरू हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि अनि हेडसेट हामीले हेडफोनहरू जुन युज गर्छौँ हेडफोनमा सुनिएको साउन्ड बाहिर सुनिँदैन किन भनेदेखि हेडफोनमा चाहिँ एकदम स्मल पोर हुन्छ त्यो इन्स्ट्रुमेन्टको साउन्डिङ इन्स्ट्रुमेन्टको पोर एकदम सानो हुन्छ त्यही भएर त्यहाँनिर स्मल मास अफ द एयर भाइब्रेट भएको हुन्छ त्यही भएर इन्टेन्सिटी चाहिँ धेरै टाढासम्म जान पाउँदैन therefore there is the smaller mass of the air is vibrating therefore we cannot hear the sound that is the producing inside the headphone not outside त्यो हेडफोनमा प्रोड्युस भएको साउन्ड चाहिँ हामीले बाहिर नसुन्नुको कारण के हो देयर इज द स्मलर मास अफ द एयर इज सेट इन्टु द भाइब्रेसन therefore the sound intensity of the sound becomes minimum अनि अर्को कुरो के हो भन्दाखेरि स्पिकरले चाहिँ ठुलो स्पिकरको अगाडि चाहिँ साउन्ड ठुलो सुनिन्छ किन भन्दाखेरि ठुलो स्पिकरको अगाडिपट्टि के हुन्छ लार्जर मास अफ द एयर चाहिँ भाइब्रेसन हुन्छ जति धेरै लार्जर एयर मासको भाइब्रेसन भयो त्यति धेरै इन्टेन्सिटी अफ द साउन्ड के हुन्छ धेरै हुन्छ र यो इन्टेन्सिटी अफ द साउन्ड भनेको यो भयो र इन्टेन्सिटी अफ द साउन्डले एउटा ल फलो गर्दो रहेछ वाट ल इन्भर्स स्क्वायर ल भन्ने म इन्भर्स स्क्वायर ललाई नि यसैमा चाहिँ कन्क्लुजन गर्न जाँदैछु द्याट इज द इन्भर्स स्क्वायर ल इन्भर्स स्क्वायर ल भनेको के हो भनेदेखि इन्भर्स स्क्वायर ल र इन्भर्स स्क्वायर लको लागि चाहिँ मैले यहाँनिर सुरुमा के गर्छु भनेदेखि द इन्टेन्सिटी अफ द साउन्ड आई भनेको के हो द अमाउन्ट अफ द साउन्ड इनर्जी पर युनिट एरिया पर युनिट टाइम हो फ्लोइङ अब मैले यसलाई कसरी लेख्न सक्छु भनेदेखि द्याट आई इज इक्वल टु द क्यू बाई टी इज द पावर हो द्याट पावर अफ द सोर्स पावर अपन एरिया भयो इफ द एरिया इज स्पियर भनौँ न एरिया इज स्पियर हो भनेदेखि आई इज इक्वल टु कति हुन्छ पावर अपन 4 पाई कति हुने भयो आर स्क्वायर यो फर अ सर्टेन सोर्स एउटा सोर्सको लागि सोर्स अफ साउन्ड जस्तो मैले बोलिराखेको छु म एउटा सोर्स अफ साउन्ड भएँ यहाँबाट डिस्टर्बेन्स प्रोड्युस भइरहेको छ साउन्ड निस्किरहेको छ आई एम द सोर्स अफ द साउन्ड मैले जुन अहिले कुरा बोलिराखेको छु त्यसको लागि मैले म आफैले प्रोड्युस गरिरहेको छु द्याटफोर आई एम द सोर्स भनेदेखि फर अ सोर्स द्याट पी इज द कन्स्ट्यान्ट पावर द्याट पी के हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेदेखि आई इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेको के हो भन्दाखेरि द्याट इज द इन्टेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स अफ द सोर्स अब जस्तो के भयो भनेदेखि यो चाहिँ के भयो एउटा स्पिकर छ यो स्पिकरले साउन्ड प्रोड्युस गरिराखेको छ र अब मैले इन्टेन्सिटी यो पोइन्टमा ल डिस्टेन्स यहाँबाट पर गइरहेको छ यहाँनिर मैले इन्टेन्सिटी क्याल्कुलेसन गर्नुपर्नेछ यहाँनिर इन्टेन्सिटी क्याल्कुलेसन गर्नुपर्नेछ यहाँनिर इन्टेन्सिटी कुनै पनि पोइन्टमा मैले इन्टेन्सिटी क्याल्कुलेसन गर्नुपर्नेछ सपोज भने अब यहाँनिरबाट हामीले के कुराको चाहिँ कन्क्लुड गर्न सक्छौँ भनेदेखि द्याट भ्यालु अफ द इन्टेन्सिटी आई चाहिँ यहाँनिर चाहिँ धेरै हुन्छ यहाँनिर अलिक कम हुन्छ यहाँ कम हुन्छ घट्दै जान्छ जति डिस्टेन्स बढ्यो इन्टेन्सिटी अफ द साउन्ड एट द्याट पोइन्ट के हुँदै जान्छ घट्दै जान्छ द्याट इज कल्ड इज द इन्भर्स स्क्वायर ल भनेको जब डिस्टेन्स घट्छ इन्टेन्सिटी बढ्छ
जब डिस्टेन्स बढ्छ इन्टेन्सिटी के हुन्छ घट्छ र त्यसलाई नै हामीले के भन्छौँ द्याट इज द इन्भर्स स्क्वायर ल therefore the intensity of the sound also follows the inverse square law र intensity of the sound ले पनि inverse square law फलो गर्छ र म यो इक्वेसनलाई चाहिँ मैले चेन्ज इन प्रेसरको रूपमा पनि लेख्न सक्छु बल्क मोडुलसमा पनि लेख्न सक्छु र यहाँबाट मैले के लेख्न सक्छु भनेदेखि यो इक्वेसनलाई चाहिँ मैले फर्स्टमा चाहिँ आई छ हामीसँग आई इज इक्वल टु चाहिँ 1/2 रो भी स्क्वायर ए स्क्वायर ओमेगा स्क्वायर छ भने और आई इज इक्वल टु यहाँ के लेख्न सकिन्छ द्याट इज द 1 अब मलाई के थाहा छ भनेदेखि यो भेलोसिटी अफ द साउन्ड इन मिडियम भनेको स्क्वायर रुट अफ द बल्क मोडुलस अपन डेन्सिटी हो भने यहाँबाट भी स्क्वायर इज इक्वल टु हामीले बी बाई रो लेख्न सक्छौँ यहाँबाट हामीले बी इज इक्वल टु के लेख्न सक्छौँ रो भी स्क्वायर लेख्न सक्छौँ र यो रो भी स्क्वायरलाई चाहिँ हामीले के लेख्न सक्ने भयो त बी द्याट इज द 1/2 that is the b a square omega square भयो है यो भयो अब हामीले फेरि यहाँनेर के लेख्न सक्छौँ i is equal to यहाँनेर के लेख्न सक्छौँ भनेदेखि that is the 1/2 b a square omega is equal to कति हुन्छ 2 pi f को स्क्वायर हुन्छ र अब हामीले यहाँनेरबाट के लेख्न सक्छौँ or i is equal to 1/2 that is the यहाँनेर चाहिँ हामीले के लेख्न सक्छौँ इन्टु 4 2 2 जा 4 पाई स्क्वायर बी ए स्क्वायर एफ स्क्वायर लेख्न सक्छौँ र यो 2 र 2 क्यान्सल भयो देयरफोर इन्टेन्सिटी आई इज इक्वल टु कति भने 2 पाई बी ए स्क्वायर अनि कति पनि हुन्छ एफ स्क्वायर पनि हुनसक्छ हामीले फ्रिक्वेन्सीको टर्ममा पनि लेख्न सक्छौँ र यहाँबाट फेरि अर्को कुरो के पनि देख्न सकिन्छ भनेदेखि फर अ सर्टेन साउन्ड यहाँबाट के पनि हुन्छ इन्टेन्सिटी इज एम्प्लिट्युडको स्क्वायर पनि हुन्छ भनेको एम्प्लिट्युड अफ द साउन्ड जति धेरै छ इन्टेन्सिटी अफ द साउन्ड पनि के हुन्छ बढ्दो रहेछ किनकि आई इज प्रपोर्सनल टु द के भयो ए स्क्वायर एम्प्लिट्युडको स्क्वायरसँग पनि के भयो द्याट इज द डाइरेक्टली प्रपोर्सनल भयो र त्यसै गरी अब हामीले यहाँबाट चाहिँ के लेख्न सक्छौँ भनेदेखि द्याट यहाँनिरबाट यो हामीलाई के थाहा छ भनेदेखि हामीलाई एउटा कुरो के थाहा छ भने द्याट भेलोसिटी v इज इक्वल टु एफ इन्टु कति हुन्छ ल्याम्डा हुन्छ है हामीलाई थाहा छ फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो र त्यसै गरी अब हामीले यहाँनिर के लेख्न सक्छौँ भनेदेखि ओमेगा इज इक्वल टु कति थाहा छ हामीलाई 2 पाई एफ थाहा छ 2 पाई एफ थाहा छ र अब यहाँनिर ओमेगा बाई भी गऱ्यौँ भनेदेखि हामीले के लेख्न सक्छौँ इज इक्वल टु 2 पाई एफ बाई कति लेख्न सक्छौँ एफ ल्याम्डा लेख्न सक्छौँ द्याट इज एफ क्यान्सल ओमेगा बाई भी इज इक्वल टु कति लेख्न सक्छौँ हामीले that omega by v is equal to हामीले के लेख्न सक्छौँ 2 pi by lambda लेख्न सक्छौँ that 2 pi by lambda is the propagation constant k that is omega by v is equal to के लेख्न सक्छौँ k that is the value of the propagation constant k भने अब हामीले यो ओमेगाको ठाउँमा के पनि लेख्न सक्ने भयो भनेदेखि यहाँबाट चाहिँ यो ओमेगाको ठाउँमा चाहिँ k इन्टु v पनि लेख्न सक्छौँ यहाँनिर k स्क्वायर इन्टु v स्क्वायर पनि हामीले लेख्न सक्छौँ अब हामीले यसै गरी यहाँनिर चाहिँ यो इक्वेसनलाई चाहिँ हामीले प्रेसर एम्प्लिट्युडको टर्ममा पनि लेख्न सक्छौँ एन्ड द्याट इज अल अबाउट द इन्टेन्सिटी अफ द साउन्ड भाइ बहिनी हो अब हामी यो इन्टेन्सिटी अफ द साउन्डको बारेमा स्टडी गरिसके पछाडि म्युजिकल साउन्ड एन्ड हामीले द्याट इज नोइज ओके हामीले अब यो म्युजिकल साउन्ड र नोइजको बारेमा स्टडी गर्दैछौँ अब यो पहिला चाहिँ म्युजिकल साउन्ड भनेको के हो म्युजिकल साउन्ड भनेको के हो र यसको बारेमा चाहिँ म स्टडी गर्न जाँदैछु यो म्युजिकल साउन्ड यस्तो साउन्ड हो द्याट प्रोड्युसेस द प्लिजेन्ट इफेक्ट अफ द हियरिङ अन हियरिङ यस्तो साउन्ड जसले चाहिँ हामीलाई हियरिङ गर्दाखेरि चाहिँ हामीलाई सुन्दाखेरि चाहिँ एकदम आनन्दित भइन्छ हामी भनेदेखि त्यस्तो साउन्डलाई हामीले के भन्छौँ म्युजिकल साउन्ड र यो चाहिँ कसरी प्रोड्युस हुन्छ भने रेगुलर एन्ड पेरियोडिक कम्प्रेसन्स अफ द रेगुलर एन्ड पेरियोडिक भाइब्रेसन्स अफ द कम्प्रेसन एन्ड रेयरफ्याक्सनको कारणले गर्दाखेरि चाहिँ यो
साउन्ड सुनिन्छ द्याट इज द प्लिजेन्ट इफेक्ट अफ द हियरिङ र अब हामीले चाहिँ यसको इक्जाम्पल म्युजिकल साउन्ड कस्तो कुन कुन डिभाइसले प्रड्युस गरेको साउन्ड म्युजिकल हुन्छ भने फर इक्जाम्पल द साउन्ड प्रड्युस्ड बाई द piano, the sound produced by the flute, the sound produced by the that is the musical instrument are the that is the musical sound. र अब हामीले फेरि यहाँनिर चाहिँ के कुराको बारेमा जान्नुपर्ने हुन्छ भन्दाखेरि that is the musical sound. र अब हामीले यो म्युजिकल साउन्ड चाहिँ के हुन्छ भन्दाखेरि यसको एम्प्लिट्युडको चेन्ज सर्टेन हुन्छ भनेको that there is no sudden change in amplitude of the sound. Musical sound चाहिँ एउटा प्योर कन्टिन्युअसली फ्लो भइरहेको छ भनेदेखि त्यहाँनिर एम्प्लिट्युड जुन वेभमा हुनुपर्ने एम्प्लिट्युडको चेन्ज चाहिँ सडन छैन. देयर इज नो सडन चेन्ज इन एम्प्लिट्युड अफ द साउन्ड. देयर इज नो यो पुरै म्युजिकल पनि हुँदैन. देयर इज अल्सो समथिङ भाइब्रेसन्स, देयर इज अल्सो समथिङ भेरिएसन्स, देयर इज अल्सो समथिङ भेरिएसन्स बट देयर इज नो सडन चेन्ज इन द एम्प्लिट्युड. एम्प्लिट्युडमा सडन चेन्ज चाहिँ हामीले चाहिँ हुँदैन. जस्तो टाइम अनुसार एम्प्लिट्युडको यो ग्राफ भनेको टाइम अनुसार एम्प्लिट्युडको ग्राफ बनायौँ भनेदेखि यो समय बढ्दै जाँदाखेरि एम्प्लिट्युडमा चेन्ज हो. द्याट इज द यो मिन पोजिसनबाट यहाँसम्मको डिस्टेन्स भनेको एम्प्लिट्युड हो र यो मिन पोजिसनदेखि चाहिँ द्याट इज द टाइम टी हो भनेदेखि अब हामीले यहाँनिर के गर्न सक्छौँ भनेदेखि यो टाइम र एम्प्लिट्युडको जब हामीले चाहिँ भेरिएसन लिन्छौँ र टाइम र एम्प्लिट्युड बिचको चाहिँ हामीले चाहिँ यो ग्राफ प्लट गर्दाखेरि के देखिन्छ भनेदेखि एम्प्लिट्युडमा चेन्ज आउँदैन फर द म्युजिकल साउन्ड. एन्ड यो म्युजिकल साउन्ड जनरली चाहिँ लङ्गर ड्युरेसनकै हुन्छ. द म्युजिकल साउन्ड इज जनरली अफ द लङ ड्युरेसन्स एन्ड दिस इज द डिजायरेबल साउन्ड. मान्छेले चाहने साउन्ड हो यो म्युजिकल साउन्ड. र त्यसै गरी अब म नोइजको बारेमा भन्दैछु. वाट इज द नोइज? नोइज भनेको यस्तो चाहिँ साउन्ड हो जसले चाहिँ अनप्लिजेन्ट इफेक्ट अन द हियरिङ. हामीलाई सुन्दाखेरि चाहिँ एउटा अनप्लिजेन्ट इफेक्ट दिन्छ भनेदेखि त्यो खाले साउन्डलाई हामीले के भन्छौँ? नोइज. फर इक्जाम्पल यो चाहिँ यसको भाइब्रेसन्स के हुन्छ? इरेगुलर, डिस्कन्टिन्युअस खाले भाइब्रेसन्स हुन्छन् यो साउन्ड्सको. र त्यसै गरी अब हामीले के भन्छौँ भनेदेखि म्युजिकल साउन्डले चाहिँ हाम्रो हियरिङलाई चाहिँ प्लिजेन्ट इफेक्ट दिन्छ र नोइजले चाहिँ अनप्लिजेन्ट इफेक्ट दिन्छ. र यो नोइजमा चाहिँ के हुन्छ भनेदेखि एम्प्लिट्युडको चेन्ज कस्तो हुन्छ भनेदेखि देयर इज द नो सडन चेन्ज इन एम्प्लिट्युड. है हामीले के भन्छौँ त्यहाँनिर एम्प्लिट्युडमा चेन्ज चाहिँ एकदम सर्टेन हुँदैन. नोइजमा चाहिँ चेन्ज देयर इज सडन चेन्ज इन एम्प्लिट्युड भनेको कस्तो भनेदेखि टाइम र एम्प्लिट्युडको ग्राफ चाहिँ यहाँनिर प्लट गऱ्यो भनेदेखि चाहिँ एम्प्लिट्युड एकदम घट्ने, एकदम बढ्ने, एकदम घट्ने बढ्ने, फेरि बढ्ने घट्ने एम्प्लिट्युड. देयर इज द नो सडन चेन्ज, देयर इज द सडन चेन्ज इन एम्प्लिट्युड. स्मल टाइममा नै एम्प्लिट्युडको चेन्ज आइदियो भनेदेखि त्यस्तो साउन्डलाई हामीले के भन्छौँ? नोइज भन्छौँ. अब नोइज चाहिँ यो म्युजिकल साउन्ड नोइज भनेको चाहिँ फेरि सब्जेक्टिभ कुराहरू, यो मान्छे अनुसार भर पर्ने कुराहरू. कसैलाई म्युजिक यो चाहिँ राम्रो लाग्ने चाहिँ साउन्ड कोही मान्छेलाई नराम्रो लाग्न सक्छ. द्याट मिन्स इट इज सब्जेक्टिभ. यो के भन्छौँ हामीले? सब्जेक्टिभ भन्छौँ. एउटा मान्छेलाई राम्रो लागेको साउन्ड अर्को मान्छेलाई नराम्रो लाग्न सक्छ. त्यो भनेको के हो? द्याट थिङ डिफर्स फ्रम पर्सन टु पर्सन. द्याट इज सब्जेक्टिभ. We cannot distinguish object that is quantitative. This is not object, that is subjective. Okay. र यो नोइज भनेको यस्तो खाले साउन्ड हो जुन चाहिँ हामीले नचाहेको अनडिजायरेबल साउन्ड हो. फर इक्जाम्पल हामीले दुईटा इँटालाई चाहिँ ल्याएर चाहिँ मजासँग ठोक्यौँ भनेदेखि त्यहाँबाट नै साउन्ड प्रड्युस हुन्छ. बट वी डोन्ट लाइक द्याट साउन्ड. द्याट इज नट डिजायरेबल साउन्ड. देयरफोर द्याट टाइप अफ द साउन्ड वी कॉल दिस द नोइज. एन्ड हामीले एउटा ढुङ्गा तल अब यो एउटा छतको मेरो घरको छतबाट ढुङ्गा झऱ्यो त्यहाँबाट साउन्ड प्रड्युस भयो. आई डोन्ट लाइक द्याट साउन्ड. दिस डजन्ट प्रड्युस द प्लिजेन्ट इफेक्ट. द्याट प्रड्युसेस द अनप्लिजेन्ट इफेक्ट अन द हियरिङ. द्याट इज कल्ड इज द नोइज. र प्योर टोन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि प्योर टोन भनेको यस्तो टोन हो जुन चाहिँ यहाँनिर कुनै चेन्ज आएको छैन, एकदम टाइम अनुसार चाहिँ आनन्दसँग भाइब्रेट भइरहेको छ, एउटै रेसियोमा चाहिँ फ्लो भइरहेको छ साउन्ड भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्छौँ? वी कल्ड दिस एज अ प्योर टोन. क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्ड. यो म्युजिकल साउन्डको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्ने कुराको क्याल्कुलेसन म एक्सप्लेनेसन गर्न जाँदैछु.
र यो म्युजिकल साउन्डको क्यारेक्टरिस्टिक्समा मैले सुरुमा 1 नम्बरमा चाहिँ पिच के हो त पिचको बारेमा भन्दैछु पिच इज द सेन्सेसन यो भनेको नै के हो सेन्सेसन एक्सपिरियन्स्ड बाई लिसनर यो चाहिँ के हो रे भनेको सेन्सेसन एक्सप्रेसन्स बाई द लिसनर हो यो सब्जेक्टिभ हो दिस इज सब्जेक्टिभ एन्ड इट डिपेन्ड्स अन फ्रिक्वेन्सी डिपेन्ड्स अपन द फ्रिक्वेन्सी यो फ्रिक्वेन्सीमा डिपेन्ड हुने रहेछ अनि त्यस पछाडि कस्तो हुन्छ भनेदेखि लो फ्रिक्वेन्सी लो पिच फ्ल्याट साउन्ड भनेको के हो त लो फ्रिक्वेन्सी छ भने लो पिच हुन्छ फ्ल्याट साउन्ड प्रोड्युस गर्छ भनेको चाहिँ द्याट इज द पिच अफ द साउन्डको कुरा गर्दाखेरि एकदम यो सेन्सेसनकै कुरा हो यो पिच भनेको नि के हो सेन्सेसनकै कुरा हो भने यो पिच इज द लो पिच भनेको लो फ्रिक्वेन्सी छ भने लो पिचको साउन्ड प्रोड्युस हुन्छ फर इक्जाम्पल द साउन्ड प्रोड्युस बाई द लायन अनि अलिकति बुढो मान्छेले प्रोड्युस गरेको साउन्ड फ्ल्याट हुन्छ अलि धोत्रो हुन्छ द्याट इज द ओल्ड म्यानले बोलेको साउन्ड भनेको चाहिँ लो पिचको साउन्ड भयो एन्ड अब फेरि के हुन्छ हाई फ्रिक्वेन्सी छ भने के हुन्छ हाई पिच अनि श्रिल साउन्ड जनरली गर्ल्सहरूले बोलेको साउन्ड र मस्कुटोले रोयर गर्दाखेरि त्यो लामखुट्टेले चाहिँ कानमा चाहिँ बजाएको साउन्ड भनेको द्याट इज द श्रिल साउन्ड यो द्याट इज द म्युजिकल साउन्डको क्यारेक्टरिस्टिक्स भयो भनेको पिच भनेको चाहिँ के हो दिस इज द सेन्सेसन एक्सपिरियन्स्ड बाई द लिसनर एन्ड द्याट इज द सब्जेक्टिभ द्याट अल्सो डिपेन्ड्स अपन द फ्रिक्वेन्सी लो frequency mean low pitch and that is the flat sound produced by the and high frequency mean high pitch and the shrill sound produced. This is the pitch about the pitch. यो पिचको बारेमा चाहिँ यही भयो र हामीले चाहिँ के भन्छ भन्दाखेरि यो पिच र फ्रिक्वेन्सी बीचको कम्पेरिजन गर्दाखेरि के भन्दाखेरि पिच भनेको सब्जेक्टिभ हो फ्रिक्वेन्सी भनेको अब्जेक्टिभ हो यो पिच भन्ने कुरो चाहिँ डिफ पर्सनको लागि चाहिँ जिरै हुन्छ डिफ पर्सन बहिरो मान्छेको लागि चाहिँ पिचको भ्यालु भनेको जिरै हुन्छ तर पिच भनेको चाहिँ यो बहिरो मान्छेको लागि फ्रिक्वेन्सी त जिरो नहुन पनि सक्छ द्याट इज भनेको द्याट डिपेन्ड्स यो पिच भनेको चाहिँ कलर टु द के हो भन्दाखेरि कलर अफ द लाइटको चाहिँ वेभलेन्थ जस्तै हो हामीले चाहिँ यो लाइटको टर्ममा चाहिँ रिप्रेजेन्ट गर्ने हो भनेदेखि यो द्याट इज सिमिलर टु द वेभलेन्थ एन्ड फ्रिक्वेन्सी इज द फ्रिक्वेन्सी अफ द लाइट ओके द्याट इज अल अबाउट द पिच र 1 नम्बरमा चाहिँ यो म्युजिकल साउन्डको क्यारेक्टरिस्टिक्स भनेको के रहेछ पिच रहेछ पिच भनेको चाहिँ सेन्सेसन द्याट इज द सेन्सेसन एक्सपिरियन्स्ड बाई द लिसनर र 2 नम्बरमा हामीले लाउडनेसको बारेमा कुरा गर्छौँ यो लाउडनेस के हो भनेर लाउडनेस के हो भनेदेखि यो लाउडनेस भनेको चाहिँ म्युजिकल साउन्डको क्यारेक्टरिस्टिक्स हो लाउडनेस इज द क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्ड इन विच द लाउड साउन्ड क्यान बी distinguished from the faint sound. This is the characteristics of the musical sound in which the loud sound can be distinguished from the faint sound having the same pitch. Same pitch for go flat sound र loud sound लाई चाहिँ हामीले छुट्याउनु पर्यो भनेदेखि we use the concept of the loudness and that loudness is also subjective. Loudness is also the subjective and we cannot measure this quantitatively. हामीले जस्तै कुनै पनि कुरालाई मेजर गर्न सक्छौँ फिजिकल क्वान्टिटी जस्तो 2 केजीको मासलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ भनेदेखि जसरी मेजर गर्न सक्छौँ त्यसै गरी हामीले लाउडनेसलाई मेजर गर्न सक्दैनौँ द्याट इज अल्सो द सब्जेक्टिभ एन्ड द्याट इज सब्जेक्टिभ एन्ड लाउडनेस इज द इट इज सब्जेक्टिभ एन्ड इट क्यान नट बी मेजर्ड क्वान्टिटेटिभली यसलाई हामीले क्वान्टिटेटिभली मेजर गर्न सक्दैनौँ र यो के हो सब्जेक्टिभ हो दिस इज द लाउडनेस अब हामीले योभन्दा अगाडि इन्टेन्सिटीको बारेमा कुरा गरेका थियौँ र इफ द इन्टेन्सिटी अफ द साउन्ड नियर द एयर इज हाई भनेको यहाँनिर चाहिँ यो एयरको मेरो एयरको नजिक चाहिँ साउन्डको इन्टेन्सिटी धेरै छ भनेदेखि लाउडनेस अफ द साउन्ड के हुन्छ बढ्छ र मेरो एयरको नजिक इन्टेन्सिटी अफ द साउन्ड कम छ भनेदेखि लाउडनेस पनि के हुन्छ कम हुन्छ ओके दिस इज अल अबाउट द लाउडनेस
लाउडनेसलाई चाहिँ के बुझ्नु पर्यो भनेदेखि यो नै के हो, क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्ड हो। म्युजिकल साउन्डको क्यारेक्टरिस्टिक्स हो जहाँनिर चाहिँ हामीले सेम पिच भएको साउन्डलाई चाहिँ के गर्न सक्छौँ, सेम पिच भएको लाउड र फेन्ट लाउड साउन्डलाई चाहिँ छुट्याउन सक्छौँ। र अब हामीले चाहिँ यो क्यारेक्टरिस्टिक्स अफ द लाउडनेस चाहिँ के कुरामा भर पर्छ त भन्ने कुरा चाहिँ, लाउडनेस के कुरामा भर पर्ने रहेछ, कति बेला साउन्ड लाउड सुनिन्छ, कति बेला चाहिँ साउन्ड फ्ल्याट सुनिन्छ भन्ने कुराको चाहिँ हामीले यहाँनिर लाउडनेस र मैले लाउडनेस चाहिँ कुन कुन कुरामा डिपेन्ड हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर थाहा पाउन खोज्दैछु। लाउडनेस, फ्याक्टर्स एफेक्टिङ द लाउडनेसलाई के कुराले चाहिँ असर गर्छ त भने, एक नम्बर लाउडनेस, र यो लाउडनेसलाई एफेक्ट गर्ने फ्याक्टरहरू के रहेछन् भनेदेखि एक नम्बरमा हामीले चाहिँ के भन्छ भनेदेखि लाउडनेस इज डाइरेक्टली प्रोपोर्सनल टु इन्टेन्सिटी एन्ड इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर। भनेको के हो भनेदेखि लाउडनेस चाहिँ इन्टेन्सिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र इन्टेन्सिटी एम्प्लिट्युडसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्नुको मिनिङ के हो, एम्प्लिट्युड बढ्यो भनेदेखि इन्टेन्सिटी बढ्छ र इन्टेन्सिटी बढ्यो भनेदेखि लाउडनेस पनि बढ्छ भने अब चाहिँ द्याट इज द एम्प्लिट्युड, इफ द एम्प्लिट्युड इन्क्रिजेस इन्टेन्सिटी इन्क्रिजेस, इफ द इन्टेन्सिटी अल्सो इन्क्रिजेस लाउडनेस अल्सो इन्क्रिजेस। यो हामीले चाहिँ गर्दैछौँ भनेदेखि अब लाउडनेस एम्प्लिट्युड बढ्यो इन्टेन्सिटी बढ्यो लाउडनेस पनि बढ्यो है। अब अर्को नम्बरमा चाहिँ हामीले चाहिँ के भन्छ भनेदेखि लाउडनेस अफ द साउन्ड। फर इक्जाम्पल जस्तो एउटा कुरो के हो भनेदेखि यो के हुँदो रहेछ भनेदेखि यो डिरेक्सन अफ द वाइन्ड, मोसन अफ द वाइन्ड। अर्को कुरो चाहिँ लाउडनेसलाई के कुराले इफेक्ट गर्छ रहेछ, डिरेक्सन अफ मोसन अफ वाइन्ड भनेको हावाको मोसनले पनि लाउडनेसलाई असर गर्दो रहेछ। कसरी असर गर्छ भने जस्तो साउन्ड वेभ यो डिरेक्सनमा प्रोपागेट गरेछ साउन्ड है, त्यसै गरी डिरेक्सन अफ द वाइन्ड पनि एउटै डिरेक्सनमा छ भनेदेखि लाउडनेस के हुने भयो, बढ्ने भयो। अब डिरेक्सन अफ द साउन्ड यो डिरेक्सनमा छ अनि डिरेक्सन अफ द साउन्ड यो साउन्डको डिरेक्सन भयो है। त्यसै गरी अब यो चाहिँ डिरेक्सन अफ वाइन्ड भनौँ न, वाइन्डको डिरेक्सन चाहिँ अपोजिट डिरेक्सनमा छ, वाइन्ड चाहिँ अपोजिट डिरेक्सनमा छ भनेको यहाँनिर के भइरहेको छ भने साउन्ड एउटा डिरेक्सनमा गएको छ, वाइन्ड अर्को डिरेक्सनबाट आएको छ है। साउन्ड एउटा डिरेक्सनमा गएको छ, वाइन्ड फर्काएको छ भनेदेखि यति बेला के हुन्छ, इन दिस केस द लाउडनेस डिक्रिजेस। भनेको कस्तो भनेदेखि अहिले चाहिँ तपाईँको साउन्ड बढ्यो, साउन्ड बढिरहेको छ, साउन्ड फ्लो भइरहेको छ, मैले बाइक चलाइरहेको छु र अर्को बाइकको पछाडि अर्को मान्छे बसेको छ भने मैले बोलेको कुरा पछाडिको मान्छेले चाहिँ सुन्दैन क्लियरली। किन नजिकै हुँदाखेरि पनि क्लियरली सुन्दैन भनेदेखि त्यहाँनिर हावाको डिरेक्सन, मैले बाइक चलाउँदाखेरि अगाडि बोलिराखेको हुन्छ र पछाडि बस्ने मान्छेको त के हुन्छ भन्दाखेरि मैले साउन्ड यो डिरेक्सनमा बोलाएको हुन्छ, हावा अपोजिट डिरेक्सनमा चलाएको हुन्छ। इन द्याट टाइम द लाउडनेस अफ द साउन्ड इन्क्रिजेस। हावा पनि एउटै डिरेक्सनमा छ, चलिरहेको छ, साउन्ड पनि त्यही डिरेक्सनमा फ्लो भइरहेको छ भने एट द्याट टाइम द लाउडनेस अफ द साउन्ड इन्क्रिजेस। देयरफोर द डिरेक्सन अफ द मोसन अफ द वाइन्ड अल्सो एफेक्ट्स द हामीले के भन्छौँ भनेदेखि द्याट इज द लाउडनेस अफ द साउन्ड। र थर्ड नम्बरमा चाहिँ हामीले के भन्छौँ भनेदेखि प्रेजेन्स अफ अदर बडिज। Presence of other bodies also increases the loudness of the sound. For example, हामीले के भन्छौँ भनेदेखि प्रेजेन्स अफ अदर बडिज, रुममा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट मेटेरियलहरू राख्छौँ, सिलिङ राखिदिन्छौँ, सिलिङहरू हुन्छ, अरू धेरै कुराहरू हुन्छ, काठहरू हुन्छ, सामानहरू हुन्छ, ती सब कुराहरूले पनि के गर्ने रहेछ, लाउडनेसलाई चाहिँ के गर्छ, बढाउँछ। र अब हामीले चाहिँ के भन्छ भनेदेखि लार्जर द भाइब्रेटिङ एयर मासको चाहिँ भाइब्रेसन चाहिँ के भयो भन्दाखेरि अब हामीले के भन्छौँ भने भाइब्रेटिङ एयर मास धेरै भयो भनेदेखि पनि के हुन्छ, लाउडनेस बढ्छ। भनेको कस्तो भन्दाखेरि अब हामीले अर्को तरिकाले के भन्छौँ भनेदेखि सर्फेस एरिया अफ द साउन्डिङ इन्स्ट्रुमेन्ट, द्याट इज द सर्फेस एरिया अफ साउन्डिङ इन्स्ट्रुमेन्ट, सर्फेस एरिया अफ साउन्डिङ इन्स्ट्रुमेन्ट्स। यो के हुन्छ भनेदेखि प्रेजेन्स अफ अदर बडिज, अरू बडीको चाहिँ प्रेजेन्सले पनि के हुन्छ भनेदेखि लाउडनेसलाई चाहिँ बढाउने रहेछ। त्यसै गरी सर्फेस एरिया अफ द साउन्डिङ इन्स्ट्रुमेन्ट भनेको के हो भनेदेखि
सानो स्पिकरले भन्दा ठुलो स्पिकरले बढाएको साउन्ड ठुलो सुनिन्छ किन द्याट मिन्स द सानो स्पिकरको चाहिँ त्यो साउन्डिङ इन्स्ट्रुमेन्टको सर्फेस एरिया के हुन्छ कम हुन्छ र ठुलो स्पिकरको चाहिँ सर्फेस एरिया के हुने भयो धेरै हुने भयो यो कारणले पनि के हुने रहेछ लाउडनेसलाई चाहिँ यो भनेको सर्फेस एरिया भनेको चाहिँ कुनै पनि साउन्डिङ इन्स्ट्रुमेन्टको सर्फेस एरियाले पनि के गर्छ द्याट इज इट एफेक्ट्स द लाउडनेस अफ द साउन्ड एन्ड फाइनली इट अल्सो डिपेन्ड्स अपन द फ्रिक्वेन्सी द्याट इज लाउडनेस इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी भनेको स्क्वायर रुट अफ द फ्रिक्वेन्सी फ्रिक्वेन्सीसँग पनि के हुने रहेछ इट अल्सो डिपेन्ड्स अपन द फ्रिक्वेन्सी अफ द साउन्ड एन्ड एज द फ्रिक्वेन्सी अफ द साउन्ड इन्क्रिजेस द लाउडनेस इन्क्रिजेस एन्ड एज द फ्रिक्वेन्सी अफ द साउन्ड डिक्रिजेस द लाउडनेस डिक्रिजेस एन्ड भाइस वर्सा अब हामीले यहाँ लाउडनेस र इन्टेन्सिटीलाई चाहिँ म छुट्याउन जाँदैछु कसरी छुट्याउने भने लाउडनेस इज द सब्जेक्टिभ एन्ड हामीले के भन्छौँ इन्टेन्सिटी इज द अब्जेक्टिभ यो लाउडनेस भनेको चाहिँ सब्जेक्टिभ हो भनेको इट डिपेन्ड्स अपन द पर्सन टु पर्सन लाउडनेस डिफर्स फ्रम पर्सन टु पर्सन एउटा व्यक्तिदेखि अर्को व्यक्तिमा चाहिँ लाउडनेसको चाहिँ के हुन्छ भनेदेखि भर पर्छ लाउडनेसको भर पर्छ भने अब हामीले फेरि यहाँनिर के गर्छौँ भन्दाखेरि एउटा व्यक्ति टु व्यक्ति फ्रम पर्सन टु पर्सन द लाउडनेस भेरिज बट इन्टेन्सिटी इज द अब्जेक्टिभ एन्ड क्यान बी मेजर्ड क्वान्टिटेटिभली र इन्टेन्सिटीलाई चाहिँ क्वान्टिटेटिभली मेजर गर्न सकिन्छ है त्यसै गरी र हामीले चाहिँ यो लाउडनेसलाई चाहिँ क्यान बी कम्पेयर्ड इन टर्म्स अफ इन्टेन्सिटीको टर्ममा चाहिँ हामीले के गर्न सक्छौँ कम्पेयर पनि गर्न सक्छौँ एउटा साउन्डभन्दा अर्को साउन्ड चाहिँ कति टाइम्स चाहिँ इन्टेन्स छ त भन्ने कुरो केले रिप्रेजेन्ट गर्छ लाउडनेसले रिप्रेजेन्ट गर्छ त्यसै गरी इन्टेन्सिटी भनेको द्याट डजन्ट डिपेन्ड्स अपन द पर्सनल साइकोलोजी बट द लाउडनेस डिपेन्ड्स अपन द पर्सनल साइकोलोजी ओके हामीले थर्ड नम्बरको क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्डको बारेमा पढ्दैछौँ हामीले पहिलो नम्बरमा पिचको बारेमा पढ्यौँ सेकेन्ड नम्बरमा लाउडनेस एन्ड इन थर्ड नम्बर वी कल्ड दिस एज द्याट इज द क्वालिटी अर टिम्बर पनि भन्छौँ टिम्बर भनेको द्याट इज द क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्डमै पढ्ने कुरा भयो क्वालिटी अफ द टिम्बर भन्ने कुरो र अब हामीले यहाँनिर चाहिँ क्वालिटी अर टिम्बरलाई चाहिँ कसरी चाहिँ यो एउटा क्यारेक्टरिस्टिक्स हो भन्न सक्छौँ भनेदेखि क्वालिटी अर टिम्बर भने पनि क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्ड हो म्युजिकल साउन्डको के हो क्यारेक्टरिस्टिक्स हो र यस्तो क्यारेक्टरिस्टिक्स हो यो कस्तो क्यारेक्टरिस्टिक्स हो भनेदेखि दुईटा सोर्स अफ साउन्ड द टु सोर्सेस अफ द साउन्ड दुईटा यस्तो सोर्स छ जसको लाउडनेस पनि सेम छ अनि पिच पनि सेम छ भनेदेखि त्यस्तो साउन्डलाई चाहिँ छुट्याउने साउन्डको क्यारेक्टरिस्टिक्सलाई हामीले के भन्छौँ वी कल्ड दिस एज अ क्वालिटी अफ द टिम्बर त्यसलाई हामीले के भन्छौँ क्वालिटी अफ द के भन्छौँ टिम्बर भन्छौँ है भनेको के हो भने क्वालिटी अफ द टिम्बर मिन्स के भन्ने भयो हामीले द्याट इज द क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्ड इन विच वी हेभ टु डिस्टिङ्ग्विस द टु सोर्सेस अफ द साउन्ड ह्याभिङ सेम पिच एन्ड द लाउडनेस सेम पिच र लाउडनेस भएको साउन्डलाई हामीले कसरी छुट्याउने भनेदेखि अब हामीले चाहिँ यतिकै छुट्याउन सक्दैनौँ इट इज अल्सो सब्जेक्टिभ एन्ड इट डिपेन्ड्स अपन द कस्तो भनेदेखि एन्ड इट डिपेन्ड्स अपन द हामीले के भन्छौँ नम्बर अफ द ओभरटोन्स योभन्दा अगाडि हामीले यो ओभरटोन्स नोट एन्टिनोटको बारेमा पनि कुरा गरेका थियौँ र के कुरामा चाहिँ डिपेन्ड हुन्छ त यो क्वालिटी अफ द टिम्बर क्वालिटी चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा हामीले स्टडी गर्दै जाँदाखेरि के भन्न सक्छौँ भनेदेखि द्याट क्वालिटी अफ द टिम्बर भनेको चाहिँ रिलेटिभ इन्टेन्सिटिज अफ द साउन्डमा पनि भर पर्छ र अब अर्को भनेको चाहिँ नम्बर अफ द ओभरटोन्स एउटा साउन्ड प्रड्युस हुँदाखेरि ओभरटोन्स र हार्मोनिक्स कति छ त जति मोर नम्बर अफ द ओभरटोन्स छ त्यति साउन्ड चाहिँ म्युजिकल साउन्ड राम्रो सुरिलो स्वर सुनिन्छ र जति चाहिँ के छ भनेदेखि ओभरटोन कम छ हार्मोनिक्स कम छ हामीले साउन्ड त्यति नै के सुन्छौँ राम्रो सुन्छौँ कम छ त्यति नराम्रो सुन्छौँ भने यो क्वालिटी भन्ने कुरो चाहिँ रिलेटिभ इन्टेन्सिटिज र हार्मोनिक्स र ओभरटोन भन्ने कुरामा चाहिँ के हुने रहेछ डिपेन्ड हुने रहेछ द्याट इज द अबाउट द क्यारेक्टरिस्टिक्स अफ द म्युजिकल साउन्ड थ्रेसोल्ड अफ हियरिङ ओके भाइ बहिनी अब हामीले यो थ्रेसोल्ड अफ हियरिङ
भनेको के हो भनेदेखि हामीले साउन्डको इन्टेन्सिटी त सुन्न सक्छौँ, तर कति साउन्ड हाम्रो कानले टलरेट गर्न सक्छ, कति इन्टेन्सिटी अफ द साउन्ड चाहिँ हाम्रो कानले टलरेट गर्न सक्छ, मिनिमम इन्टेन्सिटी, द मिनिमम इन्टेन्सिटी अफ द साउन्ड द्याट आवर इयर क्यान टलरेट इज कल्ड एज द थ्रेसहोल्ड अफ हियरिङ। र थ्रेसहोल्ड अफ हियरिङ भनेको भ्यालु चाहिँ कति हुने रहेछ भन्दाखेरि थ्रेसहोल्ड अफ हियरिङ इज द 10⁻12। थ्रेसहोल्ड अफ हियरिङलाई आई नटले रिप्रेजेन्ट गरिन्छ र आई नट इज इक्वल टु चाहिँ 10⁻12 वाट पर के हुन्छ मिटर स्क्वायर हुन्छ। दिस इज द थ्रेसहोल्ड अफ द हियरिङ फर द प्योर टोन अफ द फ्रिक्वेन्सी 1 किलोहर्ट्ज। 1 किलोहर्ट्ज फ्रिक्वेन्सी भएको प्योर टोन को इन्टेन्सिटी अफ द साउन्डलाई नै हामीले के भन्छौँ थ्रेसहोल्ड अफ द हियरिङ। द थ्रेसहोल्ड अफ हियरिङ इज रिप्रेजेन्टेड बाई आई भनेको चाहिँ इन्टेन्सिटी, द मिनिमम इन्टेन्सिटी। थ्रेसहोल्ड अफ हियरिङ भने मिनिमम इन्टेन्सिटी अफ द साउन्ड द्याट आवर इयर क्यान टलरेट इज कल्ड एज द आई नट इज इक्वल टु 10⁻12 वाट पर मिटर स्क्वायर फर द प्योर टोन अफ द फ्रिक्वेन्सी अफ द साउन्ड 1 किलोहर्ट्ज। र त्यसै गरी अब हामीले यहाँनिर के गर्न सक्छौँ भने अर्को कुरो पनि म डिफाइन गर्न जानेछु, द्याट इज द थ्रेसहोल्ड अफ पेन। थ्रेसहोल्ड अफ पेन के हो त यो थ्रेसहोल्ड अफ पेन भनेको भने द म्याक्सिमम इन्टेन्सिटी अफ द साउन्ड, हाम्रो कानले टलरेट गर्न सक्ने म्याक्सिमम इन्टेन्सिटी अफ द साउन्डलाई के भनिन्छ थ्रेसहोल्ड अफ पेन भनिन्छ। त्यो भनेको चाहिँ यो यसको भ्यालु चाहिँ कति हुन्छ, द थ्रेसहोल्ड अफ द इन्टेन्सिटी इज कति त 1 वाट पर मिटर स्क्वायर हुन्छ। थ्रेसहोल्ड अफ पेन भनेको चाहिँ कति हुने रहेछ, द भ्यालु अफ द थ्रेसहोल्ड अफ पेन इज 1 वाट पर मिटर स्क्वायर हुन्छ। र अब हामीले फेरि यहाँबाट चाहिँ के कुराको डिफाइन गर्नुपर्ने हुन्छ भनेदेखि लाउडनेस। यो लाउडनेस एन्ड इन्टेन्सिटी अफ द साउन्ड, लाउडनेस र इन्टेन्सिटी बिचको रिलेसन के हो त भन्ने कुरो, इन्टेन्सिटी लेभल अर लाउडनेस एन्ड इन्टेन्सिटीको बारेमा म डिस्कस गर्न जाँदैछु। इन्टेन्सिटी लेभल अर एन्ड हामीले के भन्ने, एन्ड यहाँबाट के भन्नुपर्ने हुन्छ भने डिफरेन्स बिट्विन लाउडनेस एन्ड इन्टेन्सिटी। र यो इन्टेन्सिटी र लाउडनेसको डिफरेन्स अनि त्यस पछाडि यिनीहरू बिचको रिलेसन अब म पत्ता लगाउन जाँदैछु। र यसको लागि वेबर एन्ड फेजनर ल, यसलाई हामीले के भन्छौँ वेबर एन्ड फेजनर ल पनि भन्छौँ। र यो वेबर एन्ड फेजनर दुईटा साइन्टिस्टले चाहिँ के कुराको बारेमा स्टडी गरे भनेदेखि लाउडनेस र इन्टेन्सिटीको साउन्ड, लाउडनेस र इन्टेन्सिटी अफ द साउन्ड बिचको सम्बन्ध पत्ता लगाउनको लागि चाहिँ यो के गरे भन्दाखेरि वेबर एन्ड फेजनरले चाहिँ ल पत्ता लगाए। ल पत्ता लगाउनको लागि चाहिँ ल पत्ता लगाए, यिनीहरूले चाहिँ इन्टेन्सिटी र लाउडनेसको बिचमा चाहिँ के गरे रिलेसन निकाले। र यो रिलेसन अनुसार चाहिँ हामीले के भन्छौँ भनेदेखि यो लले के भन्छ त इन्टेन्सिटी लेभल भनेको के हो भन्ने कुरोको रिप्रेजेन्ट गर्नु, हामीले चाहिँ लाउडनेस अफ द साउन्ड करेस्पोन्डिङ टु, यहाँबाट के देख्यो भने लाउडनेस इज डाइरेक्टली प्रोपोर्सनल टु के हुने रहेछ, यो दुईटा साइन्टिस्टले चाहिँ ल बनाएको ल अनुसार चाहिँ दे फाउन्ड द रिलेसन बिट्विन द लाउडनेस एन्ड इन्टेन्सिटी इज द लाउडनेस इज डाइरेक्टली प्रोपोर्सनल टु द लग अफ इन्टेन्सिटी आई, द्याट यल इज डाइरेक्टली प्रोपोर्सनल टु आई। द्याट इज इन्टेन्सिटी, लाउडनेस चाहिँ द्याट इज द इन्टेन्सिटीसँग चाहिँ के हुने रहेछ डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ। द्याट इज यल इज इक्वल टु लग 10 आई। त्यसै गरी दिस भ्यालु अफ द लाउडनेस, हामीले यसलाई के भन्न सक्छौँ भने दिस भ्यालु अफ द लाउडनेस, अब यसलाई दिस भ्यालु अफ द लाउडनेस करेस्पोन्डिङ टु यसलाई के पनि भन्न सक्यो भनेदेखि अब हामीले यल इज इक्वल टु के पनि भन्न सक्यो के लग 10 आई पनि भन्न सक्यो। यसलाई चाहिँ इक्वेसन 1 भनिदियो। र त्यसै गरी द लाउडनेस अफ द साउन्ड करेस्पोन्डिङ टु थ्रेसहोल्ड अफ हियरिङ, लाउडनेस अफ द साउन्ड चाहिँ थ्रेसहोल्ड अफ हियरिङ भयो भनेदेखि मैले त्यसलाई कति भन्छु यल नट इज इक्वल टु कति हुन्छ के लग 10 कति हुने भयो, द्याट इज द के लग 10 अनि कति हुने भयो आई नट, यसलाई इक्वेसन कति भनिदिउँ 2 भनिदिउँ है। द्याट इज द यल इज इक्वल टु, अब मैले यो दुईटाको डिफ्रेन्स लिएँ, इक्वेसन 1 बाट 2 घटाइदिएँ, 1 - 2
इक्वेसन 1 बाट 2 घटाउँदाखेरि कति देखिन्छ भनेदेखि दैट इज द L minus L naught is equal to K log 10 I minus K log 10 कति हुन्छ I naught हुन्छ और योलाई चाहिँ हामीले बीटा भनेर रिप्रेजेन्ट गर्छौं इक्वल टु K log 10 I by कति हुन्छ I naught हुन्छ experimentally the value of the K is 1 experimentally चाहिँ value of the K is 1 therefore beta is equal to कति हुने भयो log 10 I by कति हुने रहेछ I naught ओके र यसको युनिट चाहिँ के हुन्छ भन्दाखेरि बेल हुन्छ हामीले के भन्छौं BL बेल यसलाई चाहिँ हामीले के भन्छौं बेल भन्छौं द इन्टेन्सिटी अफ द साउन्ड इज सेड टु बी द बेल ओके भने अब हामीले चाहिँ यहाँबाट चाहिँ इन्टेन्सिटी लेभल यो बीटा के हो म यो कुरो रिप्रेजेन्ट गर्न जान्दैछु मैले यो म्याथमेटिक्स मात्र लेखेको छु मैले इक्वेसन 1 र 2 मा चाहिँ रिलेसन बिट्विन लाउडनेस र इन्टेन्सिटीको कुरा लेखेँ K इज इक्वल टु K log 10 I लाउडनेस र इन्टेन्सिटीको रिलेसन यो भएपछि लाउडनेस इज K log 10 I लेख्न पाइयो र द करेस्पोन्डिङ लाउडनेस करेस्पोन्डिङ टु थ्रेसहोल्ड अफ हियरिङ I naught भनेको कति लेख्न पाइयो फेरि हामीले L minus L naught इज इक्वल टु K log 10 I minus K log 10 I naught लेख्न पाइयो यो दुईटाको डिफरेन्स गर्यो भनेदेखि बीटा इज इक्वल टु के हुन्छ K log 10 I by कति हुन्छ I naught हुन्छ यहाँबाट हामीले K को भ्यालु 1 लेख्न सक्छौं भने बीटा इज इक्वल टु I by I naught कति हुन्छ बेल हुन्छ log I by I naught कति हुन्छ बेल हुन्छ therefore that beta is called as the intensity level र यो बीटालाई नै हामीले के भन्छौं intensity level भन्छौं what is the meaning of this intensity level is the how much loud sound is heard from the threshold of hearing यो intensity level को मिनिङ के हो भनेदेखि threshold of hearing भन्दा माथि चाहिँ कति लाउड साउन्ड सुनिन्छ भन्ने कुरो को रिप्रेजेन्टेसन गर्ने काम चाहिँ केले गर्छ that is done by the that is यो थ्रेसहोल्ड अफ हियरिङ भन्दा चाहिँ कति टाइम्स चाहिँ लाउड साउन्ड सुनिन्छ भन्ने कुरोको रिप्रेजेन्टेसन चाहिँ केले दिन्छ दिस इज गिभन बाइ द इन्टेन्सिटी लेभल बीटा भनेको लाउडनेस हाउ मच लाउड साउन्ड इज हर्ड एबोभ देन द थ्रेसहोल्ड अफ हियरिङ इज द इन्टेन्सिटी लेभल र इन्टेन्सिटी लेभलको युनिट चाहिँ के हुन्छ बेल हुन्छ र म 1 बेल भनेको के हो त्यो डिफाइन गर्न जान्दैछु फर द 1 बेल 1 बेल छ भनेदेखि चाहिँ हामीले यहाँनेर चाहिँ कसरी डिफाइन गर्छौं भनेदेखि मसँग एउटा इक्वेसन छ बीटा इज इक्वल टु कति छ भनेदेखि log 10 I by I naught कति हुन्छ बेल हुन्छ बीटा भनेको log 10 I by I naught कति हुन्छ बेल हुन्छ अब when यहाँनेर कति हुन्छ भन्दाखेरि when कति हुन्छ I is equal to 10 I naught I is equal to कति भयो भन्दाखेरि 10 I naught I is equal to कति भयो भन्दाखेरि 10 I naught भनेको इन्टेन्सिटी चाहिँ 10 टाइम्स थ्रेसहोल्ड अफ हियरिङ भयो भन्दाखेरि चाहिँ के हुने रहेछ त बीटा इज इक्वल टु यो इक्वेसनमा log 10 I को ठाउँमा कति राख्नु पर्यो 10 I naught by I naught राख्दाखेरि चाहिँ यो I naught क्यान्सल भयो और बीटा इज इक्वल टु कति हुन्छ log 10 अनि 10 भयो इम्प्लाइज बीटा इज इक्वल टु कति भयो 1 BL बेल यो इन्टेन्सिटीको युनिट त बेल हो भने बीटा इज इक्वल टु 1 इन्टेन्सिटी लेभल अफ द साउन्ड इज सेड टु बी द 1 बेल इन्टेन्सिटी अफ द साउन्ड लाई चाहिँ हामीले के भन्छौं 1 बेल भन्छौं भने कति बेला त जति बेला इन्टेन्सिटी अफ द साउन्ड चाहिँ 10 टाइम्स थ्रेसहोल्ड अफ हियरिङ भयो भनेदेखि वी कॉल द युनिट अफ द साउन्ड एज अ बेल र साउन्डको इन्टेन्सिटी लेभल अफ द साउन्डलाई चाहिँ हामीले केमा मेजर गर्छौं वी मेजर द इन्टेन्सिटी लेभल अफ द साउन्ड इन टर्म्स अफ द बेल र बेलमा मेजर गरिन्छ र अब हामीले बेल र डेसिबेल 1 बेल भनेको चाहिँ 10 डेसिबेल हुन्छ 10 टाइम्स बेल वी कॉल इज द डेसिबेल दैट इज बीटा इज इक्वल टु 1 बेल इज इक्वल टु कति हुने रहेछ 10 डीबी 10 डेसिबेल जनरली यो इन्टेन्सिटी लेभलको चाहिँ कन्भिन्सिङ मेजर अफ द युनिट इन्टेन्सिटी लेभलको चाहिँ मेजर गर्ने युनिट भनेको जनरली ट्रेडिसनल युज गर्न मिल्ने चाहिँ युनिट भनेको के हो 10 डेसिबेल भयो र अब हामीले यसैलाई चाहिँ that we called is that is beta is equal to the 1 bell is equal to कति हुन्छ that is 10 डेसिबेल हुन्छ र 10 डेसिबेल लाई पनि हामीले यसै गरी चाहिँ के गर्न सक्छौं एक्सप्लेनेसन गर्न सक्छौं र अब मैले चाहिँ इन्टेन्सिटी लेभल
इन्टेन्सिटी लेभल त कुनै पनि सोर्सको लागि त के भने भयो इन्टेन्सिटी लेभल बीटा भनेको log 10 I by I naught हुने भयो। अब मैले चाहिँ दुईटा सोर्स बीचको चाहिँ इन्टेन्सिटी लेभलको चाहिँ कम्पेयर कसरी गर्ने त त्यो कुरो पनि देखाउन जाँदैछु। कति हुन्छ बीटा इज इक्वल टु log 10 I by I naught बेल और हामीले के पनि लेख्छौँ बीटा इज इक्वल टु कति लेख्न सक्छौँ 10 डेसिबेल 1 बेल भने 10 डेसिबेल log 10 कति लेख्न सक्छौँ I by I naught हामीले। अब हामीले दुईटा सोर्सको चाहिँ इन्टेन्सिटी लेभलको चाहिँ कम्पेयर गर्नुपर्ने छ। फर इक्जाम्पल भने अब हामीले चाहिँ के गर्छौँ भने फर वान सोर्स इन्टेन्सिटी लेभल बीटा 1 इज इक्वल टु कति हुन्छ इज इक्वल टु 10 डेसिबेल log 10 I1 by I naught। त्यसै गरी फर नेक्स्ट सोर्स अर्को सोर्सको लागि बीटा 2 भनेको इन्टेन्सिटी लेभलको भ्यालु कति हुन्छ 10 डेसिबेल एन्ड log 10 कति हुन्छ I2 by I naught। र अब मैले चाहिँ यो दुईटाको चाहिँ के गरेँ भनेदेखि चाहिँ यो 10 डेसिबेल भयो दुईटाको लागि चाहिँ मैले डिफाइन गरेँ दुईटाको इन्टेन्सिटी लेभल बीटा 1 माइनस बीटा 2 इक्वल टु कति लेख्न पाउँछौँ 10 डेसिबेल अनि log 10 कति हुन्छ I1 by I naught हैन। अनि त्यस पछाडि माइनस 10 डेसिबेल log 10 कति हुन्छ I2 by कति हुन्छ I naught हुन्छ। और कति हुन्छ बीटा 1 माइनस बीटा 2 इक्वल टु कति लेख्न सक्छौँ 10 डेसिबेल अनि त्यस पछाडि कति हुन्छ log 10 I1 by कति I naught by I2 by कति हुन्छ I naught। अब यहाँबाट हामीले के लेख्न सक्ने भयौँ और बीटा 1 माइनस बीटा 2 इज इक्वल टु कति भन्नु 10 डेसिबेल त छँदैछ हाम्रो अनि कति हुन्छ 10 डेसिबेल अनि log I1 by कति हुन्छ I2 हुन्छ। अब हामीलाई के थाहा छ भनेदेखि यो इन्टेन्सिटीलाई चाहिँ दुईटा सोर्सको चाहिँ इन्टेन्सिटीको टर्ममा चाहिँ हामीले दुईटा सोर्सको इन्टेन्सिटी लेभल दुईटाको इन्टेन्सिटीको टर्ममा लेख्न पाइयो। र हामीलाई के थाहा छ भने इन्टेन्सिटी I इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर भनेदेखि I1 by I2 भने कति हुन्छ त R2 by कति हुन्छ स्क्वायर हुन्छ। I1 by I2 भनेको कति हुन्छ R2 by R1 को स्क्वायर हुन्छ भनेदेखि द्याट हामीले यहाँबाट पनि के लेख्न सक्छौँ त बीटा 1 माइनस बीटा 2 इज इक्वल टु 10 डेसिबेल log 10 कति लेख्न सक्छौँ R2 by R1 को स्क्वायर लेख्न सक्छौँ। दिस इज द required relation between the difference in intensity level of the two sound. This formula is very important for solving the problem in the board examination of the grade 12. This is the very important formula and the relation which we can use for solving the numerical problems. Beats. Okay. भाइ बहिनी हो आज हामी बिट्स के हो भन्ने कुराको स्टडी गर्न जाँदैछौँ। वाट इज बिट्स र योभन्दा अगाडि हामीले जनरली सुपरपोजिसनको कुरा स्टेसनरी वेबमा पढिसक्यौँ र बिट भनेको के हो भन्दाखेरि बिट इज द हामीले के भन्छौँ भनेदेखि जब दुईटा वेभ कस्तो खाले वेभ एउटा वेभ भयो दिस इज द वान वेभ एउटा वेभ भयो द्याट इज द साउन्ड वेभ एउटा साउन्ड वेभ छ जसको फ्रिक्वेन्सी मानौ समथिङ छ 260 हर्जको फ्रिक्वेन्सी छ। त्यसै गरी हामीसँग अर्को वेभ पनि छ जसको वेभ चाहिँ सपोज हामीसँग कति छ भनेदेखि 266 हर्जको छ। दुईटा वेभ जसको फ्रिक्वेन्सी छ यहाँनिर मैले फ्रिक्वेन्सीको कुरा गर्दैछु र यो फ्रिक्वेन्सीको कुरा गर्दाखेरि एउटा वेभ जसको फ्रिक्वेन्सी 266 हर्ज छ र अर्को वेभ जसको फ्रिक्वेन्सी भनेको चाहिँ 266 हर्ज छ। दुईटा वेभ भयो फ्रिक्वेन्सी फरक छ भनेदेखि जब दुईटा वेभहरू सुपरपोज हुन्छन् यो दुईटा वेभ सुपरपोज हुँदाखेरि चाहिँ बीट प्रोड्युस हुन्छ। द बीट इज द प्रोड्युस्ड बाई द सुपरपोजिसन अफ द टु वेभ्स। बीट चाहिँ जब दुईटा वेभको सुपरपोजिसन हुन्छ र यो दुईटा वेभको सुपरपोजिसन भइसके पछाडि चाहिँ बीट प्रोड्युस हुन्छ भने यहाँनिर बीटको दिस इज द बीट यो नै के भयो हाम्रो यो चाहिँ बीट
दिस इज द बिट फ्रिक्वेन्सी भनेको के हो भनेदेखि जब दुईटा वेभहरू चाहिँ छन् र दुईटा वेभ सुपरपोज हुँदाखेरि जसको एम्प्लिट्युड सेम छ जसको एम्प्लिट्युड पनि के छ सेम छ एम्प्लिट्युड सेम छ तर स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी छ सेम डिरेक्सनमा ट्राभल भइरहेका छ दुईटा वेभहरूको स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी 6 हर्ट्ज अराउन्ड दुईटा वेभको स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिज र डिफ्रेन्स इन फ्रिक्वेन्सी सुड नट बी लेस देन 10 हर्ट्ज सुड नट बी मोर देन 10 हर्ट्ज र बिट प्रोड्युस हुनको लागि चाहिँ बिट फ्रिक्वेन्सी चाहिँ के हुनुपर्ने रहेछ 10 हर्ट्ज भन्दा चाहिँ दुईटा वेभको बिचको फ्रिक्वेन्सीको डिफ्रेन्स चाहिँ द्याट सुड बी द्याट द फ्रिक्वेन्सी अफ द वेभ द डिफ्रेन्स बिट्विन द टु फ्रिक्वेन्सी अफ द वेभ हामीले के भन्छौँ यहाँनिर भने बिट प्रोड्युस हुनको लागि दुईटा वेभको फ्रिक्वेन्सीको डिफ्रेन्स के हुनु पर्यो 10 हर्ट्ज भन्दा चाहिँ कम हुनु पर्यो जब बिटको फ्रिक्वेन्सी चाहिँ 10 हर्ट्ज भन्दा चाहिँ दुईटा वेभको फ्रिक्वेन्सीको डिफ्रेन्स चाहिँ 10 हर्ट्ज भन्दा चाहिँ धेरै भयो भनेदेखि हामीले बिट प्रोड्युस गर्न सक्दैनौँ बिट सुन्न सक्दैनौँ किन सुन्न सक्दैनौँ भनेदेखि जब बिट फ्रिक्वेन्सी चाहिँ द्याट 10 हर्ट्ज भयो भनेदेखि द डिफ्रेन्स इन फ्रिक्वेन्सी भनेको यो वेभको फ्रिक्वेन्सी भनेको द्याट इज द बिट फ्रिक्वेन्सी एफ बी इज इक्वल टु यसको फ्रिक्वेन्सीलाई मैले F1 भने र यसको फ्रिक्वेन्सीलाई गरेँ भने F2 इज इक्वल टु द F1 माइनस F2 इज इक्वल टु कति हुनु पर्यो 10 हर्ट्ज हुनु पर्यो भनेदेखि बिट पिरियड भनेको रेसिप्रोकल अफ द फ्रिक्वेन्सी भनेको कति हुनु पर्यो 1/10 सेकेन्ड भयो भने यो कस्तो छ भनेदेखि जब हाम्रो कानले सुन्ने कति टाइमसम्म चाहिँ एकचोटि सुनेको कुरो चाहिँ हाम्रो कानमा रहिरहन्छ भनेको कुरालाई हामीले पर्सिस्टेन्स अफ हियरिङ भन्छौँ पर्सिस्टेन्स अफ हियरिङ भनेको 1/10 सेकेन्ड हुन्छ भने 1/10 सेकेन्ड बिट फ्रिक्वेन्सी 10 हर्ट्ज हुनु पर्यो बिट सुन्नको लागि बिट हामीले चाहिँ एक्सपिरियन्स गर्नको लागि चाहिँ के हुनु पर्यो भनेदेखि द फ्रिक्वेन्सी द डिफ्रेन्स इन फ्रिक्वेन्सी के हुनु पर्यो 10 हर्ट्ज र 10 हर्ट्ज भन्दा चाहिँ के हुनु पर्यो तपाईँको धेरै हुनु भएन 10 हर्ट्ज नै हुनु पर्यो लगभग 10 हर्ट्ज भन्दा धेरै भयो भनेदेखि बिट सुन्न सकेन भनेदेखि बिट पिरियड त कति भनेको 1/10 सेकेन्ड र 1/10 सेकेन्ड भन्दा अगाडि चाहिँ कुनै वेभ 1/10 सेकेन्डको बिचमा अरू कुनै वेभ पर्यो भने त के हुने भयो बिट पिरियड त के हुने भयो 1/10 सेकेन्ड भन्दा धेरै हुन्छ जब डिफ्रेन्स इन फ्रिक्वेन्सी चाहिँ के हुन्छ धेरै हुन्छ बिट पिरियड यो कम भइदिन्छ 1/10 सेकेन्ड भन्दा कम हुन्छ फ्रिक्वेन्सी धेरै भयो टाइम पिरियड के हुन्छ कम हुन्छ र 1/10 सेकेन्ड भन्दा अगाडि अरू कुनै वेभ आयो भनेदेखि चाहिँ हाम्रो कानले सुन्न सक्दैनौँ बिकज अफ द पर्सिस्टेन्स अफ द हियरिङ द बिट फ्रिक्वेन्सी सुड बी लेस देन द 1/10 सेकेन्ड बिट फ्रिक्वेन्सी हामीले 10 हर्ट्ज भन्दा धेरै हुनु भएन र बिट पिरियड 1/10 सेकेन्ड भन्दा चाहिँ धेरै हुनु भएन त्यो भयो भने मात्रै हामीले के सुन्न सक्छौँ बिट सुन्न एक्सपिरियन्स गर्न सक्छौँ भने अब यो बिट प्रोड्युस हुँदाखेरि चाहिँ यो बिट दुईटा वेभको रिजल्टेन्ट वेभ भनेको चाहिँ यो फर्ममा आउने हो भनेदेखि रिजल्टेन्ट वेभको चाहिँ यो भनेको म्याक्सिमम भयो यो मिनिमम यो म्याक्सिमम यो मिनिमम यो भनेको चाहिँ बिट म्याक्सिमम दिस इज द बिट म्याक्सिमा यो भनेको बिट म्याक्सिमा द्याट इज द बिट म्याक्सिमा अनि त्यस पछाडि यो के भयो द्याट इज द बिट मिनिमा यसलाई हामीले के भन्छौँ बिट मिनिमा भन्छौँ यो बिट मिनिमा भयो त्यसै गरी यो के भयो बिट के भयो म्याक्सिमा भयो भने अब हामीले चाहिँ यहाँबाट के कुरा चाहिँ निकाल्न सक्छौँ भनेदेखि यो बिट मिनिमा र बिट म्याक्सिमम कति हुन्छ त म्याक्सिमम बिट पिरियड र मिनिमम बिट पिरियड कति हुन्छ त्यो कुरो नै हामीले निकाल्नु पर्ने हुन्छ एउटा म्याक्सिमा र अर्को म्याक्सिमा बिचको चाहिँ डिफ्रेन्सले चाहिँ बिट म्याक्सिमा दिन्छ एउटा मिनिमा र अर्को मिनिमाको टाइमले चाहिँ के दिन्छ बिट मिनिमा दिन्छ भनेदेखि हामीले यो कुरोको चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ र त्यसको लागि हामीले दुईटा वेभ जसको एम्प्लिट्युड के छ सेम छ एम्प्लिट्युड सेम तर डिफ्रेन्स फ्रिक्वेन्सी मात्रै के छ स्लाइटली डिफ्रेन्स छ भने जसको फ्रिक्वेन्सी मात्र स्लाइटली डिफ्रेन्स छ भने त्यो वेभको सुपरपोजिसन भयो भने बिट प्रोड्युस हुन्छ भनेर भन्छौँ द्याट इज द बिट भने अब हामीले यहाँबाट चाहिँ म्याथमेटिकल ट्रिटमेन्टमा जाउँ हामीले म्याथमेटिकल ट्रिटमेन्ट अफ बिट म्याथमेटिकल ट्रिटमेन्टमा जाँदाखेरि हामीले दुईटा वेभ र एउटा वेभको डिस्प्लेसमेन्ट छ y इक्वल टु a sin ओमेगा 1 कति मान्छौँ t और हामीले यसलाई के भन्छौँ y1 इक्वल टु a sin ओमेगा 1 भनेको के हो भन्दाखेरि द्याट द ओमेगा 1 इज ट्वाइस पाई f1 इन्टु कति हुन्छ t र यसलाई इक्वेसन 1 भनिदिए यसको एम्प्लिट्युड सेम छ फ्रिक्वेन्सी f1 छ त्यसै गरी अर्को वेभ साउन्ड वेभ जसको चाहिँ डिस्प्लेसमेन्ट इक्वेसनलाई चाहिँ हामीले के लेख्न सक्छौँ a sin ओमेगा 2 t लेख्न सक्छौँ और y2 इक्वल टु कति लेख्न सक्छौँ a sin ट्वाइस पाई f2 इन्टु कति लेख्न सक्छौँ t लेख्न सक्छौँ र यसलाई मैले इक्वेसन कति भन्दिन्छु
2 भनिदिन्छु भने अब यो दुईटा वेभको सुपरपोजिसन भनेको दुईटा वेभ जसको एम्प्लिट्युड सेम नियरली डिफरेन्ट फ्रिक्वेन्सी छ भनेदेखि दुईटा वेभको सुपरपोजिसनको कारणले चाहिँ प्रोड्युस हुने रिजल्टेन्ट डिस्प्लेसमेन्ट अफ द वेभ भनेको कति हुन्छ द्याट द रिजल्टेन्ट डिस्प्लेसमेन्ट इज y is equal to y1 प्लस कति हुन्छ y2 दिस इज द सुपरपोजिसन प्रिन्सिपल सुपरपोजिसन प्रिन्सिपल भनेको नै के हो भन्दाखेरि we can the resultant displacement is the sum of the displacement of the two individual waves र that y is the resultant is beat को displacement भयो यो त दुईटा वेभ को डिस्प्लेसमेन्ट थियो भने बिट प्रोड्युस हुने भयो यसरी भने बिट को डिस्प्लेसमेन्ट चाहिँ के भयो y1 प्लस y2 भयो और हामीले के भन्छौं y is equal to y1 को ठाउँमा के लेख्न सक्छौं त भने हामीले यो a sin twice pi f1 into कति लेख्न सक्छौं t प्लस a sin twice pi f2 into के लेख्न सक्छौं t और y is equal to a मैले ट्वाइस लेख्छु किनकि sin c प्लस sin t को फर्मुला लाउँदाखेरि यहाँनेर के हुन्छ भनेदेखि यहाँनेर हामीले लेख्दाखेरि चाहिँ के लेख्न सक्छौं भनेदेखि sin c प्लस sin t भनेको 2 sin हामीले के भन्न सक्छौं 2 sin that is 2 sin के हो c प्लस d by 2 भनेको ट्वाइस पाई f1 प्लस f2 by 2 into t into cos कति हुन्छ ट्वाइस पाई f1 minus f2 by 2 into कति हुन्छ t हुन्छ यो भनेको चाहिँ y रिजल्टेन्ट डिस्प्लेसमेन्ट भयो र यसलाई मैले यहाँनेर फेरि कसरी लेख्छु भनेदेखि और y is equal to कति लेख्न सकिन्छ भने ट्वाइस a अनि हामीले के लेख्न सक्छौं cos 2 pi f1 minus f2 by 2 into t into कति लेख्न सक्छौं sin twice pi f1 minus f2 by 2 plus f2 by 2 into t लेख्न सक्छौं और y is equal to यहाँ के लेख्न सक्छु मैले ट्वाइस मैले यसलाई क्यापिटल a लेख्छु क्यापिटल a sin 2 pi f1 plus f2 by 2 into कति लेख्न सक्छौं t यसलाई मैले इक्वेसन कति भनिदिए इक्वेसन 3 भनेदेखि दिस इक्वेसन 3 इज द रिजल्टेन्ट डिस्प्लेसमेन्ट अफ द that equation 3 is the resultant displacement of the beat र यहाँनेर a भनेको चाहिँ एम्प्लिट्युड रिजल्टेन्ट एम्प्लिट्युड a भनेको कति हुन्छ ट्वाइस a cos 2 pi f1 minus f2 by कति हुन्छ 2 into के भयो t भयो that is the resultant beat को एम्प्लिट्युड भयो that is the amplitude of the beat amplitude of the beat भयो यो एम्प्लिट्युड अफ द बिट भनेको चाहिँ a भयो र यो बिट हाम्रो टार्गेट के हो हामीले के गर्न खोज्दैछौं बिट म्याक्सिमा र मिनिमा चाहिँ आइडेन्टिफाई गर्न खोज्दैछौं है हाम्रो टार्गेट के हो भनेदेखि वी आर गोइङ टु आइडेन्टिफाई द बिट म्याक्सिमा एन्ड द मिनिमा बिट म्याक्सिमा र मिनिमा चाहिँ पत्ता लगाउँदैछौं भनेदेखि अब हामीले बिट म्याक्सिमा र मिनिमा पत्ता लगाउनको लागि यो एम्प्लिट्युड म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भन्ने कुरो हेर्नुपर्ने हुन्छ र अब हामीले चाहिँ यहाँनेर कन्डिसन एउटा भनेको चाहिँ बिट म्याक्सिमा र अर्को भनेको बिट मिनिमाको कन्डिसन निकाल्न जाँदैछौं अब हामीले मैले यो रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको y is equal to क्यापिटल A sin ट्वाइस पाई f1 plus f2 by 2 into t र यसलाई चाहिँ हामीले समथिङ इक्वेसन मानेको थियौ भनेदेखि रिजल्टेन्ट एम्प्लिट्युड A is equal to कति हुन्छ ट्वाइस A cos 2 pi f1 minus f2 by 2 into कति हुन्छ t हुन्छ भनेदेखि यसलाई इक्वेसन मैले कति भने 1 यो रिजल्टेन्ट एम्प्लिट्युड अफ द के भयो बिट एक नम्बरमा अब हामीले कन्डिसन फर म्याक्सिमा म्याक्सिमाको लागि कन्डिसन के हुन्छ भन्ने कुरा हामीले यहाँनेर चाहिँ निकाल्न जाँदैछौं र फर द कन्डिसन फर द म्याक्सिमा म्याक्सिमम यो बिट एम्प्लिट्युड कति बेला म्याक्सिमम हुन्छ एम्प्लिट्युड म्याक्सिमम हुनको लागि यो एंगल यो कस्ट भित्र भएको सबै कुरो भनेको एंगल हो है यो एंगल के हुनुपर्ने हुन्छ म्याक्सिमम हुनुपर्ने हुन्छ यो एंगलको भ्यालु cos 2 pi f1 minus f2 by 2 into t को भ्यालु चाहिँ के हुनुपर्ने भयो म्याक्सिमम हुनुपर्ने भयो है भने अब यो भ्यालु म्याक्सिमम हुनको लागि चाहिँ के हुनु पर्यो भनेदेखि यो cos र एंगल cos समथिङ एंगलको भ्यालु भनेको कति हो 0 देखि 1 सम्म भ्यारी हुन्छ cos एंगलको भ्यालु इज द भेराइज फ्रम 0 to 1 भने अब यो जब 0 हुन्छ 0 हुँदाखेरि त एम्प्लिट्युड 0 आउने
यो कस्टको भ्यालु, यो कस्ट समथिङ, यसको भ्यालु, यो टोटलको भ्यालु 0 आउनु भनेको एम्प्लिट्युड 0 हो र यसको भ्यालु 1 आउनु भनेको एम्प्लिट्युड के हुनु हो, म्याक्सिमम हुनु हो। म म्याक्सिमम कन्डिसनको लागि हेर्दैछु भने फर द एम्प्लिट्युड विल बी म्याक्सिमम, द ए इज इक्वल टु ए म्याक्स हुन्छ, ए म्याक्स हुन्छ। म्याक्सिमम एम्प्लिट्युड कति हुने भने त ए इज इक्वल टु कति 2a, 2a हुन के हुनु पर्यो त कस कति हुनु पर्यो ट्वाइस पाई f1 माइनस f2 बाई कति 2 इन्टु t इज इक्वल टु पर्छ cos 2 पाई f1 2 इज इक्वल टु कति हुनु पर्यो 1। यो एम्प्लिट्युड म्याक्सिमम हुनु भनेको म्याक्सिमम एम्प्लिट्युड म्याक्सिमम हुनु, बिट म्याक्सिमम सुनियो र बिट म्याक्सिमम सुनिनको लागि ए चाहिँ म्याक्सिमम एम्प्लिट्युड हो भनेको कति हुन्छ 2a हुन्छ। कति बेला त्यो हुन्छ भने cos 2 पाई f1 माइनस f2 बाई 2 इन्टु t इज इक्वल टु कति हुन्छ 1 हुन्छ भनेदेखि अब हामीले यो केसमा चाहिँ के भन्छ भनेदेखि द्याट इज कल्ड एज द म्याक्सिमम एम्प्लिट्युड है। र अब यहाँनिर के देख्न सक्छौँ भनेदेखि अब हामीले चाहिँ यो cos 2 पाई f1 माइनस f2 इन्टु t बाई 2 इज इक्वल टु 1 भयो र हामीलाई यो यसको भ्यालु यो cos 1 कति बेला हुन्छ त हैन, cos कति बेला यो 1 चाहिँ के हुन्छ भनेदेखि अब मैले यसलाई के कसरी लेख्न सक्छौँ भने cos 2 पाई f1 माइनस f2 बाई 2 इन्टु t इज इक्वल टु चाहिँ के हुने भयो cos कति हुने भयो द्याट विल बी इक्वल टु द cos कति हुने भयो n पाई हुन्छ, n पाई वेयर n इज इक्वल टु कति हुन्छ, वेयर n इज इक्वल टु कति 0 1 2 3 डट हुन्छ भने यसको मिनिङ के हो भने मैले cos n को ठाउँमा 0 राखे पनि नि cos पाई cos 0 भनेको कति हुने भयो त भन्दाखेरि प्लस माइनस 1 लेख्न सक्छौँ किन a इज इक्वल टु 2a हो भनेदेखि एम्प्लिट्युड म्याक्सिमम भनेको यो 2a हो, 2a भनेको चाहिँ 2a हुनको लागि यसको भ्यालु प्लस माइनस 1 नै राख्दा हुन्छ भने cos 0 को भ्यालु चाहिँ कति हुन्छ 1 आउँछ। अब फेरि मैले cos n को ठाउँमा कति राखेँ 1, cos पाई भनेको माइनस 1 आउँछ। यहाँ त भेरिएसन भएको छ नि त, मासतिर a हो तल माइनस a हो, यो दुईटाको म्याग्निट्युड चाहिँ 2a हो तर फेज अपोजिटमा छन् त्यही भएर चाहिँ प्लस माइनस 1 राखेको मैले है। यो भइसके पछाडि जति बेला चाहिँ फेरि cos 2 पाई राख्छु मैले n को ठाउँमा 2 राखेपछि त्यो भनेको कति आउँछ 1 आउँछ भनेपछि cos n पाई भनेको प्लस माइनस 1 हो भने अब हामीलाई चाहिँ योबाट के लेख्न सक्छौँ त 2 पाई f1 माइनस f2 बाई 2 इन्टु t इज इक्वल टु कति हुन्छ n पाई लेख्न सक्छौँ। अब यो 2 र 2 क्यान्सल भयो, पाई र पाई पनि के भयो क्यान्सल भयो भनेदेखि t इज इक्वल टु हामीले के लेख्न सक्छौँ त t इज इक्वल टु हामीले n बाई f1 माइनस के लेख्न सक्छौँ f2 लेख्न सक्छौँ। t इज इक्वल टु द्याट इज द टाइम फर द बिट म्याक्सिमम। यो टाइम भनेको चाहिँ के हो टाइम फर हामीले यसलाई के भन्छौँ टाइम फर बिट म्याक्सिमा र यो बिट म्याक्सिमम हुने टाइम कति बेला हुँदो रहेछ भने जति बेला n इज इक्वल टु कति हुँदाखेरि n इज इक्वल टु 0 1 2 3 हो नि त भने t इज इक्वल टु कति हुँदाखेरि 0 हुँदा t इज इक्वल टु कति हुँदाखेरि 1 अपन f1 माइनस f2 हुँदा त्यसै गरी 1 अपन 2 अपन कति हुँदाखेरि f1 माइनस कति f2 त्यसै गरी 3 अपन कति हुँदा f1 माइनस f2 त्यसै गरी 4 अपन f1 माइनस f2 डट डट भनेको यो टाइममा भनेको t इज इक्वल टु 0 हुँदाखेरि t इज इक्वल टु 1 अपन f1 माइनस f2 हुँदाखेरि t इज इक्वल टु 2 अपन f1 माइनस f2 हुँदाखेरि र t इज इक्वल टु 3 अपन f1 माइनस f2 हुँदाखेरि र t इज इक्वल टु 4 अपन f1 माइनस f2 हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि बिट चाहिँ के हुन्छ म्याक्सिमम प्रोड्युस हुन्छ भने द बिट म्याक्सिमम हुने टाइम त के भयो 0 हो 1 बाई f1 माइनस f2 भने अब एउटा टाइम र अर्को टाइम म्याक्सिमम प्रोड्युस हुने टाइम बिचको डिफरेन्सलाई हामीले के भन्छौँ बिट पिरियड। द्याट द बिट पिरियड टाइम इज कल्ड एज द टाइम द डिफरेन्स इन टाइम बिट्विन द टु कन्सिक्युटिभ बिट म्याक्सिमा भनेको सेकेन्ड टाइम माइनस फर्स्ट टाइम 1 अपन f1 माइनस 1 अपन कति f1 माइनस f2 माइनस 0 इज इक्वल टु कति 1 अपन f1 माइनस f2 पनि द्याट इज द बिट पिरियड भयो। र त्यसै गरी अर्को भनेको कति भयो भन्दाखेरि f1 माइनस f2 भयो। देखि त्यो टाइम भनेको यो माइनस यो पनि हो 2 अपन कति हुन्छ f1 माइनस f2 माइनस 1 अपन कति f1 माइनस f2 भनेको नि कति आउँछ 1 अपन f1 माइनस f2 हुन्छ भनेदेखि द टाइम बिट्विन द टु कन्सिक्युटिभ बिट म्याक्सिमा इज कल्ड एज द बिट पिरियड म्याक्सिमम बिट पिरियड र द्याट इज कल्ड एज द बिट पिरियड इज कल्ड द 1 अपन कति भयो f1 माइनस f2 दिस इज कल्ड एज द कन्डिसन फर द बिट म्याक्सिमा। सेकेन्ड नम्बरमा हामीले कन्डिसन फर मिनिमा र बिट मिनिमाको कन्डिसनको बारेमा हामी जान्न जाँदैछौँ र के हो त यो बिट मिनिमम कन्डिसन फर द बिट भने अब हामीले यहाँनिर चाहिँ बिट मिनिमम हुनको लागि चाहिँ यो एम्प्लिट्युड के हुनुपर्ने हुन्छ मिनिमम हुनुपर्ने हुन्छ
र यो एम्प्लिट्युड कति बेला मिनिमम हुन्छ भनेदेखि जति बेला चाहिँ यो cos 2 पाई f1 - f2 / 2 * t को भ्यालु चाहिँ के हुन्छ मिनिमम हुन्छ त्यो मिनिमम a = के हुनु पर्यो a मिनिमम भने कति हुन्छ a मिनिमम = कति हुनु भयो 0 यो पोइन्ट एम्प्लिट्युड मिनिमम यो पोइन्ट एम्प्लिट्युड मिनिमम हुने पोइन्ट भयो भने एम्प्लिट्युड मिनिमम हुनको लागि के हुनु पर्यो त cos 2 पाई f1 - f2 / 2 * t = कति हुनु पर्यो 0 और फेरि के हुन्छ त भने cos 2 पाई f1 - f2 / 2 * t = cos कति हुने भयो 2n + 1 कति हुने भयो π/2 भनेको के हो भनेदेखि यो n को ठाउँमा चाहिँ मैले n भनेको त कतिदेखि सुरु हुन्छ त n = 0 1 2 3 हो हुँदै जान्छ भने n = 0 राखेँ भने मैले लेखेँ cos π/2 cos π/2 भनेको cos 90 भनेको कति त 0 भने फेरि मैले n को ठाउँमा कति राखेँ 1 राखिदिए भनेको 2n + 1 भने 3 π/2 भने कति हो त 270 डिग्री र 270 डिग्री cos 270 डिग्री भनेको पनि कति हो 0 भने मैले n को ठाउँमा 0 1 2 3 जति राख्दाखेरि पनि के आउने भयो यसको भ्यालु 0 आउने भयो भने पछाडी अब यहाँनेर के लेख्न पाइन्छ भने और ट्वाइस पाई f1 - f2 / 2 * t = कति हुने भयो 2n + 1 कति हुन्छ π/ कति हुन्छ 2 हुन्छ र फेरि के हुन्छ भनेदेखि और कति हुन्छ cos सरी यहाँबाट के लेख्न सकिन्छ भने यहाँबाट चाहिँ यो पाई र पाई पनि क्यान्सल हुन्छ यो 2 र 2 पनि क्यान्सल भयो भने मैले यो स्मल t टाइम = कति लेख्न सकिन्छ 2n + 1 / ट्वाइस कति हुने भयो f1 - कति हुने भयो f2 हुने भयो दिस इज द टाइम फर द बिट मिनिमा हुने टाइम र हामीलाई त कति थाहा छ टाइम n = 0 1 2 3 थाहा छ भन्दाखेरि कुन टाइममा त t = n = 0 हुँदाखेरि t = कति हुन्छ 1/2 f1 - f2 त्यसै गरी n = 1 हुँदाखेरि टाइम भनेको कति हुन्छ t = 2n + 1 भनेको कति 3/2 f1 - कति हुन्छ f2 र त्यसै गरी कति हुन्छ यो टाइममा पनि हुन्छ त्यसै गरी अब मैले n को ठाउँमा चाहिँ कति राखेँ 2 राखेँ भने कति हुन्छ 2 * 2 4 भनेको 5 / कति हुन्छ ट्वाइस f1 - कति हुन्छ f2 हुन्छ दिस इज द रिक्वायर्ड कन्डिसन फर द बिट मिनिमा र के हुन्छ भन्दाखेरि द डिस्टेन्स बिट्विन द टु कन्सिक्युटिभ बिट मिनिमा इज कल्ड एज द बिट पिरियड र दुईटा बिट मिनिमम बिचको डिस्टेन्सलाई नै हामीले के भन्छौँ वी कल द्याट एज द बिट मिनिमा र बिट मिनिमा भनेको चाहिँ त्यो भनेको नि मिनिमम टाइम पिरियड भनेको कति आउने रहेछ द्याट इज द टु कन्सिक्युटिभ टाइम दोस्रो टाइम माइनस दोस्रो मिनिमम प्रड्युस हुने टाइम माइनस पहिलो मिनिमम प्रड्युस हुने टाइम भनेको के हो बिट पिरियड हो द्याट इज t = 3 / कति 2 f1 - कति f2 -1 / कति हुन्छ 2 f1 - कति हुन्छ f2 हुन्छ र और टाइम पिरियड t = कति 3 - 1 भने कति 2/2 f1 - f2 = कति भयो 1/f1 - f2 भने यहाँबाट के देखियो त भन्दाखेरि 3 - 1 भनेको कति देखियो द टाइम फर द बिट मिनिमम द कन्सिक्युटिभ द डिस्टेन्स बिट्विन द टु टाइम मिनिमम टाइम वी कल इज द बिट मिनिमा र यो टाइम पिरियड t भनेको कति हुने रहेछ 1/f1 - f2 दिस इज द रिक्वायर्ड कन्डिसन फर द टाइम पिरियड द्याट इज द बिट मिनिमम साउन्ड बिट मिनिमा सुनिने टाइम भनेको यो रहेछ र द डिस्टेन्स बिट्विन द टु कन्सिक्युटिभ बिट मिनिमा इज कल्ड एज द बिट मिनिमम पिरियड र हामीले यही कन्डिसन के गर्नुपर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ अब हामीले चाहिँ यो बिटको युजेसहरूको बारेमा कुरा गरौँ र बिट चाहिँ हामीले कसरी चाहिँ यसको युज गर्न सक्छौँ भनेदेखि यदि हामीलाई चाहिँ मानौ अननोन फ्रिक्वेन्सी मसँग चाहिँ के छ भनेदेखि दुईटा ट्युनिङ फर्क छ र दुईटा युजेस अफ बिट्स म यो बिटको युजको बारेमा भन्दैछु युजेस अफ बिट्स है यो बिट्सको युज कसरी गर्ने त भने अब चाहिँ बिटको युज त केमा हुन्छ भने बिट भनेको डिफरेन्स इन फ्रिक्वेन्सी रहेछ डिफरेन्स इन फ्रिक्वेन्सी हामीले f1 - f2 इज कल्ड एज द बिट के भन्छौँ फ्रिक्वेन्सी द्याट इज f बिट इज कल टु के हुने भयो f1 - f2 और पनि हामीले के भन्नु f1 - के भयो f2 भयो है बिट फ्रिक्वेन्सी द डिफरेन्स इन द फ्रिक्वेन्सी और के पनि हुनसक्छ इज कल टु f2 - के हुनसक्छ f1 पनि हुनसक्छ जे पनि हुन सक्ने भयो द्याट इज द बिट फ्रिक्वेन्सी भने
अब हामीलाई चाहिँ यो पनि बिट फ्रिक्वेन्सी नै हो, द चेन्ज इन फ्रिक्वेन्सी आइदर f1 माइनस f2 अर f2 माइनस f1। र यो बिटको युजबाट चाहिँ हामीले चाहिँ के पत्ता लगाउन सक्छौँ भने वी क्यान डिटरमाइन द अननोन फ्रिक्वेन्सी। कुनै पनि चिजको चाहिँ अननोन फ्रिक्वेन्सी हामीलाई पत्ता लगाउनु पर्ने छ भनेदेखि वी क्यान युज द बिट टु डिटरमाइन द अननोन फ्रिक्वेन्सी। वी युज द बिट, हामीले बिट फेनोमेननको युज गर्छौँ अननोन फ्रिक्वेन्सी पत्ता लगाउनको लागि। कसरी युज गर्छौँ भने सपोज हामीसँग चाहिँ एउटा फ्रिक्वेन्सी ट्युनिङ फोर्स छ जसको फ्रिक्वेन्सी f2 चाहिँ के छ, नोन छ। अनि मसँग एउटा ट्युनिङ फोर्स छ, यसको फ्रिक्वेन्सी f1 छ, त्यो चाहिँ के छ, अननोन छ। मसँग दुईटा ट्युनिङ फोर्स छ, एउटा फ्रिक्वेन्सी नोन छ, यसको ट्युनिङ फ्रिक्वेन्सी नोन भएको दिएको छ, समथिङ फ्रिक्वेन्सी छ f2, र मलाई f1 अर्को ट्युनिङ फोर्स नि दिएको छ जसको फ्रिक्वेन्सी f1 र त्यसको फ्रिक्वेन्सी f1 के छ, अननोन छ। द फ्रिक्वेन्सी इज अननोन, द्याट फ्रिक्वेन्सी इज द अननोन फ्रिक्वेन्सी भयो भने अब चाहिँ हामीले अननोन फ्रिक्वेन्सी कसरी पत्ता लगाउने त भने पहिला सुरुमा म के गर्छु भनेदेखि सुरुमा चाहिँ के गर्ने भनेदेखि एउटा यो ट्युनिङ फोर्स त छँदैछ है, यो एउटा ट्युनिङ फोर्स छ, अर्को f2 ट्युनिङ फोर्स छ। त्यसलाई चाहिँ साइमल्टेनियसली एकैचोटि हामीले भाइब्रेट गऱ्यौँ भनेदेखि त्यहाँबाट बिट प्रोड्युस हुन्छ है, बिट प्रोड्युस हुन्छ। हामीले बिटलाई इजिली क्यालकुलेट गर्न सक्छौँ। र जब हामीले के गरिदिन्छौँ भनेदेखि यो ट्युनिङ फर्कमा चाहिँ लिटिल बिट वाक्स राखिदिन्छौँ। ट्युनिङ फर्कमा चाहिँ अलिकति वाक्स राखिसके पछाडि अब फेरि हामीले चाहिँ यो f1 र f2 बिचको चाहिँ के गर्छौँ, एकैचोटि ट्युन गरिदिन्छौँ। ट्युन गर्दाखेरि बिट प्रोड्युस हुन्छ भने ल जब बिट फ्रिक्वेन्सी बढ्यो, बिट फ्रिक्वेन्सी बढ्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यो अननोनको फ्रिक्वेन्सी f2 इक्वल टु कति हुन्छ, हामीलाई चाहिएको f1 इक्वल टु कति हुने भयो, द्याट f1 इज इक्वल टु कति हुने हो भनेदेखि द्याट f1 इज इक्वल टु कति हुन्छ, f2 माइनस कति हुन्छ, b हुन्छ। अब मैले के भनेदेखि सुरुमा म के गर्छु, एउटा ट्युनिङ फोर्कको अर्को ट्युनिङ फोर्क लिन्छु, दुईटालाई एकैचोटि ट्युन गर्छु। आई हर्ड बिट, मैले बिट हियर गर्छु, नोट गर्छु बिट, समथिङ हर्स बिट आउँछ, मैले त्यो नोट गर्छु। र बिट नोट गरिसके पछाडि फेरि के गर्ने भनेदेखि यो ट्युनिङ फोर्कको चाहिँ यो ट्युनिङ फोर्क जुन ट्युनिङ फोर्क जसको मलाई फ्रिक्वेन्सी थाहा छैन त्यो फ्रिक्वेन्सी पत्ता लगाउनु पर्नेछ, त्यसमा चाहिँ लिटिल बिट वाक्स राखिदिने। वाक्स राखिसके पछाडि चाहिँ यसको ट्युनिङ फोर्क फ्रिक्वेन्सी अलिकति डिमिनिस्ड हुन्छ। वाक्स राखिसके पछाडि ट्युनिङ फोर्कको फ्रिक्वेन्सी डिमिनिस्ड हुन्छ र डिमिनिस्ड भइसके पछाडि फेरि यो वाक्स राखेको ट्युनिङ फोर्क र वाक्स हामीलाई नन ट्युनिङ फोर्कको नन फ्रिक्वेन्सी भएकोलाई चाहिँ मैले चाहिँ के गरेँ, ट्युन गरेँ। एकैचोटि ट्युन गरिदिएँ भनेदेखि यहाँनिर कस्तो फेनोमेनन देखिने भयो भनेदेखि जब मैले ट्युन गरिदिन्छु, ट्युन गर्दाखेरि चाहिँ के देखिन्छ, ट्युन गर्दाखेरि चाहिँ के देखिने भयो भनेदेखि यदि ट्युन गरिसके पछाडि चाहिँ बिट फ्रिक्वेन्सी यदि घट्यो, बिट फ्रिक्वेन्सी के भयो, घट्यो। बिट फ्रिक्वेन्सी घट्यो यदि हामीले के भन्छौँ, बिट फ्रिक्वेन्सी यदि बढ्यो भनेदेखि, बिट फ्रिक्वेन्सी मैले के भने बढ्यो। बिट फ्रिक्वेन्सी बढ्नु भनेको के हो, बिट फ्रिक्वेन्सी यदि बढ्यो भनेदेखि यो फ्रिक्वेन्सी चाहिँ यो अननोन वेको फ्रिक्वेन्सी चाहिँ के छ, सानो छ, कम छ है। किन भन्दाखेरि त्यही भएर f1 इक्वल टु f2 माइनस कति हुन्छ, fb हुन्छ। र अब फेरि चाहिँ वाक्स हालिसके पछाडि ट्युनिङ फोर्कलाई चाहिँ हामीले के गर्यौँ, वाक्स हालिसके पछाडि यो ट्युनिङ फोर्क यो ट्युनिङ फोर्क दुईटैलाई चाहिँ मैले के गरेँ, सेम एउटै टाइममा चाहिँ ट्युन गरिदिएँ र बिट फ्रिक्वेन्सी के भयो, घट्यो भनेदेखि चाहिँ के हुने रहेछ, यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी f1 भनेको कति हुन्छ, f2 प्लस के हुन्छ, fb हुन्छ। किन चाहिँ वाक्स राखेपछि बिट फ्रिक्वेन्सी बढ्यो भनेदेखि त्यो यसको ट्युनिङ फोर्कको फ्रिक्वेन्सी ट्युनिङ बिट फ्रिक्वेन्सी बढ्यो भनेदेखि फ्रिक्वेन्सी कम हुन्छ। किन भनेदेखि बिट फ्रिक्वेन्सी कति बेला धेरै हुन्छ, जति बेला चाहिँ यसको र यसको फ्रिक्वेन्सी के हुन्छ, कम्पेरेबल हुन्छ भनेपछि बिट फ्रिक्वेन्सी भन्दा यसको फ्रिक्वेन्सी भन्दा चाहिँ नजिक आउनलाई चाहिँ बिट फ्रिक्वेन्सी के हुनु पर्यो, घट्नु पर्यो। र वाक्स राखिसके पछाडि बिट फ्रिक्वेन्सी बढ्नु भनेको के हो भने, वाक्स राखिसके पछाडि बिट फ्रिक्वेन्सी बढ्दाखेरि चाहिँ यो अर्को ट्युनिङ फोर्क जुन हामीलाई पत्ता लागेको थिएन, फ्रिक्वेन्सी जुन ट्युनिङ फोर्कको फ्रिक्वेन्सी पत्ता लागेको थिएन, त्यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी चाहिँ जहिले पनि के हुन्छ, धेरै हुन्छ। यदि दुईटा यसको र यसको फ्रिक्वेन्सीको डिफरेन्स धेरै भयो नि त, त्यही भएर चाहिँ के भयो, बिट सुनियो। देयरफोर वी क्यान डिटरमाइन दिस अननोन फ्रिक्वेन्सी। हामीले यो बिट फेनोमेनन युज गरेर चाहिँ एउटा ट्युनिङ फोर्कको हामीलाई फ्रिक्वेन्सी दिएको छ र अर्को ट्युनिङ फोर्कको फ्रिक्वेन्सी दिएको छैन भनेदेखि वी क्यान डिटरमाइन द फ्रिक्वेन्सी अफ द अननोन ट्युनिङ फोर्क। र ट्युनिङ फोर्कको चाहिँ अननोन फ्रिक्वेन्सी के गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ। र अब हामीले फेरि के कुराको स्टडी गर्दैछौँ भने यहाँनिर चाहिँ यसको
त्यो बिट फ्रिक्वेन्सीको अर्को युज भनेको के हो भन्दाखेरि जब चाहिँ यो म्युजिकल साउन्डिङ इन्स्ट्रुमेन्टमा चाहिँ के हुन्छ भनेदेखि बिट फ्रिक्वेन्सीमा चाहिँ हामीले चाहिँ ओसिलेट गरिन्छ। बिट फ्रिक्वेन्सीमा चाहिँ ओसिलेट गरायो, बिट फ्रिक्वेन्सीमा चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट ट्युन भयो भनेदेखि त्यो चाहिँ लङ्गर ड्युरेसनसम्म भइरहेको छ। र यो बिट युज गरेर चाहिँ समुद्रमा पानी मुनि डल्फिन्सहरू पनि बाँचिरहेका हुन्छन्। कसरी भनेदेखि अब जब डल्फिनले चाहिँ एउटा चाहिँ के गर्छ भनेदेखि साउन्ड पठाउँछ, एउटा चाहिँ उसले एउटा सर्टेन डिस्टर्बेन्स पठायो, एउटा वेभ क्रिएट गर्छ आफूले हिँड्दाखेरि अथवा केही गर्दाखेरि, र त्यो वेभ कुनै एउटा अब्स्टाकलमा पानी मुनि समुद्र मुनि कुनै एउटा पानी मुनि अब्स्टाकलमा गएर ठोक्किन्छ र त्यो ठोक्केर फर्केर आउँदाखेरि चाहिँ त्यो दुईवटा वेभको चाहिँ के हुन्छ, सुपरपोज हुन्छ र सुपरपोज भइसके पछाडि बिट प्रोड्युस हुन्छ र त्यही बिट साउन्ड बिटको युज गरेर चाहिँ बिट भनेको अकस्टिक इमेज, बिटलाई नै अकस्टिक इमेज बनाउँछन् डल्फिनहरूले र त्यो इमेजको चाहिँ युज गरेर डल्फिनहरू चाहिँ समुद्रमा दायाँ बायाँ यताउति हिँड्ने काम गर्छन् र त्यही बिट फ्रिक्वेन्सीकै कारणले गर्दाखेरि डल्फिन क्यान सर्भाइभ अन द सी एन्ड दे क्यान मेक द अकस्टिक इमेज एन्ड दे क्यान गो एनीवेयर एन्ड दे क्यान फाउन्ड समथिङ। दिस इज अल अबाउट द बिट्स। डप्लर इफेक्ट। डप्लर्स इफेक्ट हामीले पढ्नुभन्दा अगाडि योभन्दा अगाडि हामीले फ्रिक्वेन्सी, वेभलेन्थ, भेलोसिटी अफ द साउन्ड धेरै बारेमा स्टडी गरिसकेका छौँ र एन्ड दिस इज अलमोस्ट लास्ट टपिक इन द साउन्ड। अब हामीले यो डप्लर इफेक्टको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ यो डप्लर इफेक्ट के हो अनि डप्लर इफेक्टले के गर्छ र डप्लर इफेक्ट कहाँ कहाँ युज हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र यो डप्लर इफेक्ट भनेको कस्तो भनेदेखि मैले बोलिराखेको छु, अहिले कोही अब्जर्भर छ त्यहाँनिर समथिङ, मैले बोलिराखेको छु, मैले बोलेको सुन्ने मान्छे छ यहाँको नजिकै छ, यहाँनिर छ, म पनि यहीँनिर छु, मैले बोलेको सुन्ने मान्छे अब्जर्भर, मैले बोलेको सुन्ने मान्छे, मैले कस्तो बोल्दैछु भनेर सुन्ने मान्छे पनि नजिकै छ भने त्यति बेला मैले यो साउन्ड चाहिँ सानो अथवा ठुलो बनाएर मैले कन्स्ट्यान्टली बोलिराखेँ भनेदेखि मैले बोलेको साउन्ड अब्जर्भरले सुन्छ। त्यति बेला कुनै फ्रिक्वेन्सी अफ द साउन्ड, मैले बोलेको फ्रिक्वेन्सी अफ द साउन्ड चेन्ज हुँदैन, अब्जर्भरलाई चेन्ज फिल हुँदैन। किनभनेदेखि अब्जर्भर पनि जुन ठाउँमा थियो त्यही ठाउँमा छ र म सोर्समा पनि त्यहीँनिर छु भनेको। यदि सोर्स र मोसन समथिङ यो भयो, के भन्छु भनेदेखि यो सोर्स भयो जसले चाहिँ साउन्ड प्रोड्युस गरिरहेको, साउन्ड निकालिरहेको छ, साउन्डको भेलोसिटी भी भयो, फ्रिक्वेन्सी एफ र वेभलेन्थ कति हुन्छ, ल्याम्डा हुन्छ, र अब्जर्भर पनि छ, यो अब्जर्भर पनि छ, रेस्टमा छ भने यति बेला चाहिँ के हुने भयो भन्दाखेरि अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी भनेको चाहिँ एफ इज इक्वल टु द वेभलेन्थ फ्रिक्वेन्सी। हामीले के भन्छौँ भनेदेखि यो सोर्स छ, यो अब्जर्भर छ, रेस्टमा छ भनेदेखि त्यो जुन साउन्ड यो स्पिकरमा भनौँ न यो साउन्डमा भेरिएसन आएन, साउन्डमा चेन्ज आएन भनेदेखि अब्जर्भरले मैले जे बोलेको त्यही सुन्छ। द्याट इज द के भन्नु पऱ्यो, सोर्स एन्ड अब्जर्भर आर एट के भन्नु पऱ्यो, रेस्टमा। जब सोर्स र अब्जर्भर केमा हुन्छ, रेस्टमा हुन्छ, देयर इज द नो रिलेटिभ मोसन। यहाँ मोसन छैन भनेदेखि मैले जे बोलेको रेस्टमा भएको अब्जर्भरले पनि त्यही सुन्छ। र जब कस्तो छ भनेदेखि जब यो अब्जर्भर रेस्टमा छ, यो सोर्स मुभ भयो, अब्जर्भरतिर गयो भनेदेखि के हुँदै जाने भयो भन्दाखेरि यो सोर्सको फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदै जान्छ। अब्जर्भर रेस्टमा छ, सोर्स मोसनमा आयो भने अब्जर्भर त्यहाँ छ, जब सोर्स नजिक जाँदै जान्छ यो अब्जर्भरले साउन्ड पनि ठुलो सुन्दै जान्छ। कसरी? फर इक्जाम्पल म अब्जर्भर भएँ, एउटा इक्जाम्पल कि म कुनै अब्जर्भर छु, म कुनै एउटा चोकमा बसिरहेको छु, काठमाडौँको कुनै एउटा चोकमा बसिरहेको छु, एम्बुलेन्स चाहिँ नजिक आयो, मतिर नजिक आयो भनेदेखि चाहिँ मैले के सुन्छु, साउन्ड ठुलो सुन्छु। किन भन्दाखेरि सोर्स मतिर आइरहेको छ भनेदेखि यदि सोर्स चाहिँ म अब्जर्भर भएकोतिर चाहिँ आइरहेको छ, एम्बुलेन्स मतिर आयो, एप्रोच गर्दै म भातिरै आयो भनेदेखि चाहिँ मैले के सुन्ने रहेछु, साउन्ड ठुलो सुन्ने रहेछु। र त्यसै गरी जब यो अब्जर्भर रेस्टमै छ अनि यो सोर्स चाहिँ एम्बुलेन्स यताबाट आयो अनि फेरि यताबाट भाग्यो भनेदेखि अब्जर्भर मैले त के सुन्छु, एम्बुलेन्सको साउन्ड त कम सुन्दै जान्छु। किन भन्दाखेरि जब यो सोर्स चाहिँ अब्जर्भरतिर रेस्टमा भएको बेला म बोधो रहेछ, भेलोसिटी अफ द साउन्ड अर फ्रिक्वेन्सी अफ द साउन्ड इन्क्रिज हुन्छ। साउन्ड ठुलो सुन्नु भनेको फ्रिक्वेन्सी अफ द साउन्ड के हुनु हो, बढ्नु हो। र त्यसै गरी साउन्ड सानो हुनु भनेको फ्रिक्वेन्सी अफ द साउन्ड के हुनु हो, सानो हुनु भने यो चाहिँ के हुँदो रहेछ भनेदेखि जब चाहिँ सोर्स र अब्जर्भर बिचको चाहिँ रिलेटिभ मोसन हुन्छ
त्यति बेला फ्रिक्वेन्सी अफ द साउन्ड चेन्जेस। त्यति बेला के हुँदो रहेछ, फ्रिक्वेन्सी अफ द साउन्ड के हुँदो रहेछ, चेन्जेस हुँदो रहेछ। भने अब हामीले चाहिँ यही कुरालाई के भन्छौँ, डप्लर इफेक्ट भन्छौँ। यही कुरालाई हामीले के भन्ने हो, डप्लर इफेक्ट भन्ने हो। र डप्लर इफेक्ट हुँदाखेरि सुरुमा चाहिँ ल यो सोर्स रेस्टमा, सोर्स मोसनमा छ, अब्जर्भ रेस्टमा छ भने अब चाहिँ के हुन्छ भन्दाखेरि यो सोर्स पनि रेस्टमा छ, अब्जर्भ पनि रेस्टमा छ भनेदेखि फ्रिक्वेन्सी अफ द साउन्ड वेभ भनेको भी बाई कति हुन्छ, ल्याम्डा हुन्छ। फ्रिक्वेन्सी अफ द साउन्ड इज इक्वल टु द भी बाई ल्याम्डा हुन्छ। भने जब यो सोर्स र अब्जर्भर दुइटै मोसनमा हुन थाल्छन्, कहिले अब्जर्भर पनि मोसनमा हुन सक्छ, कहिले सोर्स दुइटै मोसनमा हुन सक्छ। कस्तो केस भयो भनेदेखि यहाँनिर चाहिँ के देख्यो भने यदि सोर्स र अब्जर्भरको रिलेटिभ मोसन छ भनेदेखि हामीले सुन्ने साउन्ड पनि चेन्ज हुँदो रहेछ। यसलाई नै के भनिन्छ, डप्लर इफेक्ट भनिन्छ। दिस फेनोमेनन इज कल्ड एज द डप्लर इफेक्ट। एन्ड एकर्डिङ टु द डप्लर्स इफेक्ट, र डप्लर्स इफेक्टको अनुसार अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी साउन्डमा कति चेन्ज आउँदो रहेछ। डिफ्रेन्ट केसहरू छन् यहाँनिर हामीले, र साउन्डमा कति चेन्ज आउँछ भन्ने कुरोको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र एकर्डिङ टु दि डप्लर्स, वेन देयर इज अ रिलेटिभ मोसन बिट्विन द सोर्स एन्ड अब्जर्भर, देयर इज अ चेन्ज इन फ्रिक्वेन्सी, एन्ड द्याट चेन्ज इन फ्रिक्वेन्सी वी कल एज द अपारेन्ट फ्रिक्वेन्सी। अपारेन्ट फ्रिक्वेन्सीलाई मैले एफ ड्यास भन्छु। र अपारेन्ट फ्रिक्वेन्सी भनेको के हुन्छ भनेदेखि द्याट भिआर भन्छु मैले, भेलोसिटी अफ द साउन्ड रिलेटेड टु अब्जर्भर अपन अपारेन्ट वेभलेन्थ, मैले त्यसलाई के भन्छु, ल्याम्डा ड्यास भन्छु। भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर, त्यसलाई के भन्छु मैले, अपारेन्ट वेभलेन्थ भनेको अपारेन्ट फ्रिक्वेन्सी इज इक्वल टु भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर अपन के हुने भयो, अपारेन्ट वेभलेन्थ। जहिले पनि यो कुरो हामीले के गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। र अब चाहिँ फर्स्ट केसमा जाउँ। यो डप्लर्स इफेक्टको चाहिँ धेरैवटा केसहरू छन्। सुरुमा चाहिँ मैले के भने, यदि चाहिँ यो फ्रिक्वेन्सी सोर्स र अब्जर्भर दुइटै रेस्टमा छ भने अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी एफ भनेको भी बाई ल्याम्डा हुने रहेछ। तर जब चाहिँ सोर्स र अब्जर्भरको मोसन हुन्छ, रिलेटिभ मोसन हुन्छ, इफ देयर इज द रिलेटिभ मोसन बिट्विन द सोर्स एन्ड द अब्जर्भर, देन द फ्रिक्वेन्सी अफ द साउन्ड लिसन्ड बाई द अब्जर्भर चेन्जेस, एन्ड द्याट फ्रिक्वेन्सी इज कल्ड एज द अपारेन्ट फ्रिक्वेन्सी। एन्ड इन दिस अपारेन्ट फ्रिक्वेन्सी इज द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर अपन के हुने भयो, द्याट इज द अपारेन्ट वेभलेन्थ। अपारेन्ट वेभलेन्थमा चाहिँ के हुने भयो, फरक आउने भयो। र अब हामीले यहाँनिर चाहिँ जहिले पनि के कुराको ध्यान दिनुपर्छ भनेदेखि हामीले चाहिँ जब सोर्स मुभ हुन्छ र सोर्स मुभ हुँदाखेरि चाहिँ सोर्स यदि मोसनमा छ भनेदेखि द्याट ल्याम्डा चेन्जेस। सोर्स मोसनमा हुँदाखेरि के हुन्छ, ल्याम्डा चेन्जेस हुन्छ। र अब्जर्भर मोसनमा हुँदाखेरि यो भेलोसिटी, रिलेटिभ भेलोसिटी अफ द अब्जर्भर चेन्ज हुन्छ। हामीले यो कन्सेप्सन जान्नुपर्ने हुन्छ। र त्यसको लागि मैले अब पहिला सुरुमा चाहिँ के गर्छु भनेदेखि डप्लर इफेक्टको फर्स्ट केसमा वेन सोर्स इज मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर, मैले फर्स्ट केसमा चाहिँ के कुराको क्यालकुलेसन गर्दैछु भने जति बेला सोर्स चाहिँ स्टेसनरी अब्जर्भरतिर मुभ हुन्छ र सोर्स स्टेसनरी अब्जर्भरमा मुभ भएको बेलामा के हुन्छ भनेदेखि चाहिँ ल यहाँनिर सोर्स छ, यहाँनिर अब्जर्भर छ, पहिला दुइटै रेस्टमा छन् भनेदेखि सोर्सले साउन्ड प्रोड्युस गरिरहँदाखेरि चाहिँ यो चाहिँ के हुन्छ भनेदेखि जहिले पनि यहाँनिर चाहिँ भेलोसिटी भनेको 1 सेकेन्डमा यसले एफ वेभ ट्राभल्स गराछ। फर इक्जाम्पल यसले एफ वेभ्स ट्राभल गराछ भनेदेखि के हुने भयो, एफ वेभ ट्राभल्स गराछ भनेदेखि चाहिँ अब अहिले त यो सोर्स दुइटै रेस्टमा छन् भनेदेखि इन 1 सेकेन्ड द डिस्टेन्स अकुपाइड बाई द वेभ फ्रम सोर्स टु अब्जर्भर भनेको कति हुन्छ, बी हुन्छ। डिस्टेन्स कति अकुपाई गर्ने भयो, बी डिस्टेन्स 1 सेकेन्डमा अकुपाई गर्ने डिस्टेन्स भनेको बी हो। बी डिस्टेन्स अकुपाई गर्यो है, भी डिस्टेन्स अकुपाई गरेछ भनेदेखि 1 सेकेन्डमा भी डिस्टेन्स, किन भेलोसिटी भनेको चाहिँ के हो भन्दाखेरि डी अपन टी हो। 1 सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स, 1 सेकेन्डमा इन 1 सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स चाहिँ के हुन्छ, भेलोसिटी। टी इज इक्वल टु 1 हुँदाखेरि भी इज इक्वल टु कति हुन्छ, डी हुन्छ। 1 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स भनेको कति हो, भी हो। भने अब चाहिँ के हुने भयो भन्दाखेरि जब चाहिँ अब हामीले के भन्छौँ यहाँनिर, जब सोर्स चाहिँ मुभ भइरहेको छ, अब्जर्भर त केमा छ, रेस्टमै छ। यो अब्जर्भर रेस्टमै छ, अहिले सोर्स के हुन थाल्यो, मुभ हुन थाल्यो भिएस भेलोसिटीले। भने यहाँनिर के हुने भयो भन्दाखेरि सोर्स त मुभ भइरहेको छ भने पछाडि अब यो सोर्सले अलरेडी भिएस डिस्टेन्स ट्राभल गर्यो, 1 सेकेन्डमा भिएस डिस्टेन्स ट्राभल गर्यो भनेदेखि
अब चाहिँ यहाँदेखि यहाँसम्म अब्जर्भ गर्न पुग्दाखेरि त्यसले कति डिस्टेन्स ट्राभल गर्छ त b - bs डिस्टेन्स ट्राभल गर्छ भने यो सोर्स मुभ भइराखेको छ अब्जर्भरतिर भनेदेखि हियर द वेभलेन्थ अल्सो चेन्जेस वेभलेन्थ अफ द वेभलेन्थ अफ द वेभ पनि के हुन्छ चेन्ज हुन्छ यो सोर्स मुभ हुँदै जाँदाखेरि यसले यति डिस्टेन्स अलरेडी कभर गरिसक्यो भनेदेखि वेभलेन्थ अल्सो चेन्जेस देयरफोर र हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई सबै केसमा यो अपारेन्ट फ्रिक्वेन्सी भनेको डपलर इफेक्टको जुनसुकै केसमा पनि हामीले युज गर्नुपर्ने हुन्छ र जब के हुन्छ भनेदेखि वेन इन केस अफ द वेन द सोर्स इज मुभिङ टुवर्ड्स द स्टेसनरी अब्जर्भर एन्ड इन द्याट केस द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर इज द v माइनस कति bo र एन्ड अब्जर्भर इज एट रेस्ट देयरफोर bo इज द भेलोसिटी अफ द अब्जर्भर bs इज द भेलोसिटी अफ द सोर्स हियर द अब्जर्भर इज एट रेस्ट देयरफोर द भेलोसिटी अफ द अब्जर्भर इज 0 इज इक्वल टु v माइनस 0 इज इक्वल टु कति हुन्छ 0 द्याट इज द सरी b that means the velocity of the sound relative to observer is given by the v and now and the apparent change in the wavelength we call this the lambda dash and कति हुन्छ त lambda dash भनेको यहाँबाट कति देखिन्छ the value of the lambda dash is equal to the velocity एक सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स भनेको भेलोसिटी v minus bs अपन कति हुन्छ f सोर्स मुभ भएको छ सोर्स मुभ भयो भने पछाडि जहिले पनि यो फ्रिक्वेन्सी चाहिँ अब हाम्रो के भयो वेभलेन्थ चेन्ज भयो अपारेन्ट वेभलेन्थ के भयो चेन्ज भयो अब्जर्भर मोसनमा छ भनेदेखि वेभलेन्थमा चेन्ज आउँदैन अब्जर्भर मोसनमा छ वेभलेन्थमा चेन्ज आएन भनेदेखि अब यहाँनिर ल्याम्डा ड्यास इज इक्वल टु द v माइनस bs अपन यह भयो र हामीलाई यो केसमा इन दिस केस when the source is moving towards the stationary observer then the apparent frequency f dash is equal to कति हुने भयो that is the velocity of the sound relative to observer vr is b divided by apparent wavelength lambda dash that value of the lambda dash is b minus bs upon कति f is equal to b upon b minus bs into कति हुन्छ f and यहाँबाट चाहिँ के देखियो f dash is equal to b upon b minus bs into f र यहाँबाट के देख्न सकिन्छ भने अब हामीले चाहिँ that f dash is equal to के भयो भनेदेखि that is f dash is के भयो ग्रेटर देन के भयो f यसको मिनिङ के हो त व्हाट इज द मिनिङ अफ f dash is greater than f भनेको के हो भने यहाँबाट चाहिँ जब सोर्स स्टेशनरी अब्जर्भरतिर मुभ भइराखेको छ यदि अब्जर्भर रेस्टमै बसिराखेको छ र सोर्स स्टेशनरी अब्जर्भरतिर गइराखेको छ भने त्यति बेला अब्जर्भरले सुन्ने साउन्ड के हुने रहेछ बढ्ने रहेछ द्याट इज f dash is greater than f जब अब्जर्भर के भइराखेको छ जब अब्जर्भर रेस्टमा छ र सोर्स मुभ भइरहेको छ इन दिस केस द भेलोसिटी अफ द साउन्ड द भेलोसिटी अर द फ्रिक्वेन्सी अफ द साउन्ड लिसन्ड बाई द अब्जर्भर इन्क्रिजेस द्याट इज इक्वल टु द f dash is greater than f and this is the Doppler effect in the first case when the source is moving towards the stationary observer हामीले फेरि सेकेन्ड केसमा चाहिँ when source is moving away from when the source is moving away from stationary observer सोर्स चाहिँ स्टेशनरी अब्जर्भरबाट टाढा भइरहेको छ भने फर्स्ट केसमा चाहिँ यो सोर्स पनि रेस्टमा भएको केस र अब्जर्भर पनि रेस्टमा हुँदाखेरि चाहिँ यो सोर्सले चाहिँ साउन्ड प्रोड्युस गर्यो भनेदेखि के हुन्छ अब्जर्भरसम्म साउन्ड त पुग्छ र अब्जर्भरसम्म साउन्ड पुग्दाखेरि यो जुन वेभ ट्राभल भएको छ वेभ ट्राभल हुँदाखेरि एक सेकेन्डमा v डिस्टेन्स ट्राभल गर्छ इन 1 सेकेन्ड द वेभ ट्राभल्स द डिस्टेन्स v and this is the observer here observer is at rest here the observer is at rest and if the source is moving away from the stationary observer then and in 1 second the wave travels the v plus bs distance यो अब्जर्भरसम्म पुगेको वेभको चाहिँ डिस्टेन्स भनेको कति हुने रहेछ v plus bs भने फेरि यो केसमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ अपारेन्ट फ्रिक्वेन्सी पत्ता लगाउनु पर्ने हुन्छ व्हाट इज द अपारेन्ट फ्रिक्वेन्सी इन दिस केस द अपारेन्ट फ्रिक्वेन्सी f dash is the apparent frequency f dash is the vr upon
lambda dash br. Br is the velocity of the sound relative to observer. That is br is equal to b minus bo. That is velocity of the sound relative to observer. b minus bo. Here the observer is at rest. That is bo is equal to 0. भनेपछि br is equal to कति हुन्छ b हुन्छ भने अब हामीले के भन्छौं भने यो lambda dash wavelength lambda dash is equal to apparent wavelength भनेको कति आयो त b plus bs upon f. b plus bs upon कति हुन्छ f हुन्छ. सोर्स मोसनमा हुँदाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने यदि सोर्स मोसनमा छ भनेदेखि चाहिँ वेभलेन्थ चेन्ज हुन्छ फ्रिक्वेन्सी चेन्ज हुँदैन. इफ द सोर्स इज इन मोशन्स द वेभलेन्थ चेन्जेस not the frequency because the frequency is the property of the source. Frequency भनेको सोर्स को property हो र सोर्स मोसन मा हुँदाखेरि frequency change हुँदैन wavelength change हुन्छ. That therefore there is the apparent change in wavelength. Now त हामीले apparent frequency निकाल्नु पर्ने हुन्छ. यहाँबाट apparent frequency f dash भनेको कति छ त that is br velocity of the sound relative to observer भनेको b divided by apparent wavelength lambda dash is equal to b plus bs by कति हुन्छ f और कति हुन्छ f dash is equal to b by b plus bs into कति हुन्छ f. र यो केसमा हामीले के देख्यौं भनेदेखि जब सोर्स चाहिँ स्टेशनरी अब्जर्भरबाट भाग्छ त्यति बेला चाहिँ यो टर्म क्वान्टिटी यो b चाहिँ सानो छ यो ठुलो छ भनेपछि के हुने भयो यहाँबाट f dash is less than कति भयो f. यसको मिनिङ के हो त भने जब सोर्स चाहिँ स्टेशनरी अब्जर्भरबाट भागिरहेको हुन्छ त्यति बेला अब्जर्भरले साउन्ड सानो सुन्छ. कसरी भनेदेखि फर एक्जाम्पल अब्जर्भर म यहाँ रेस्टमा छु मैले अघि भनिसके यहाँबाट चाहिँ म र एम्बुलेन्स सँगै थियो म र एम्बुलेन्स यही थियो म यो रोडमा चाहिँ किनारामा गाडी कुरिराखेको छु. जब एम्बुलेन्स साइरन बजाउँदै भाग्छ जति जति डिस्टेन्समा टाढा जान्छ मैले साउन्ड त्यति नै कम सुन्छु. दिस इज द इक्जाम्पल अफ द Doppler effect when the source is moving away from the stationary observer. नम्बर 3 र थर्ड नम्बरमा हामीले चाहिँ when observer is traveling towards stationary source. र जब अब्जर्भर चाहिँ स्टेशनरी सोर्सतिर ट्राभल हुन्छ के हुन्छ त भन्ने कुरोको स्टडी गर्दैछौं. र त्यसको लागि अब हामीले यो अब्जर्भर छ अब्जर्भर अनि यो सोर्स छ सोर्स रेस्टमा छ अहिले सोर्स रेस्टमा छ यति बेला अब्जर्भर चाहिँ भो भेलोसिटीले चाहिँ सोर्सतिर ट्राभल गरिराखेको छ र यति बेला भेलोसिटी अफ द सोर्स चाहिँ के छ 0 छ बिकज द सोर्स इज इन द रेस्ट. सोर्स केमा छ अहिले रेस्टमा छ भने अब हामीले चाहिँ यहाँनिर के कुराको चाहिँ क्याल्कुलेसन गर्न जाँदैछौँ भन्दाखेरि अपारेन्ट फ्रिक्वेन्सी. अब यो मोसन हुँदाखेरि रिलेटिभ मोसन भयो. अहिले यो भन्दा अगाडि हामीले सोर्सको मोसनको भागको कुरा गरेका थियौं र अहिले चाहिँ हामीले के को कुरा गर्दैछौँ अब्जर्भरको मोसनको कुरा गर्दैछौँ भने अब्जर्भर चाहिँ सोर्सतिर जाँदाखेरि सोर्स रेस्टमा हुँदाखेरि र अब्जर्भर चाहिँ सोर्सतिरै जाँदाखेरि चाहिँ साउन्ड अब्जर्भरले कस्तो सुन्छ त भन्ने कुरोको क्याल्कुलेसन गर्नुपर्ने हो. द्याट इज द अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाइ द अब्जर्भर भने अब हामीले इन दिस केस के गर्छौं त द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु द अब्जर्भर कति हुन्छ त भन्ने कुरा हामीलाई थाहा पाउनु पर्ने हुन्छ. द्याट इज द बीआर. हामीलाई अपारेन्ट फ्रिक्वेन्सी अफ ड्यास चाहिएको छ त्यसको लागि बीआर र ल्याम्डा ड्यास. बीआर भनेको अपारेन्ट रिलेटिभ भेलोसिटी अफ द साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर. रिलेटिभ भेलोसिटी अफ द साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर इज बीआर. हियर द अब्जर्भर इज इन द मोसन. साउन्ड त उता गइराखेको छ साउन्डको भेलोसिटी बी छ अब्जर्भरको भेलोसिटी यता आइराखेको छ. यो साउन्डको भेलोसिटी बी हो अब्जर्भर चाहिँ सोर्सतिर आइराखेको छ भने in this case the velocity of the sound relative to observer is given by b plus bo because the sound and the observer are traveling in the opposite directions. Therefore here the minus sign changes to plus sign means b is the b minus bo. Here the motion is opposite that is b plus bo. This is the relative velocity of the sound. Relative velocity of the sound with respect to observer. And in this case the apparent wavelength lambda dash. Here the observer is moving, therefore lambda dash wavelength do not changes. Observer motion मा छ observer motion मा हुँदाखेरि lambda change छैन. Lambda change छैन therefore lambda dash is equal to कति नै हुन्छ b by f नै हुन्छ. इनिशियल लिजिट थियो त्यही हुन्छ किन यहाँनेर चाहिँ वेभको लेन्थ चेन्ज भएको छैन अब्जर्भर मोसनमा छ. सोर्स इज नट मुभिङ
the source which is producing sound is not moving, therefore wavelengths do not changes. Therefore lambda dash is equal to b by f. And अब हामीले के गर्छौं, the apparent frequency in this case भनेको कति हुन्छ, f dash, and f dash is equal to कति हुन्छ भनेदेखि that is the br, velocity of the sound relative to observer, is equal to b plus bo by the apparent wavelength. Lambda dash is b by f. b by f implies f dash is equal to b plus bo by b into कति हुन्छ f. र यहाँबाट के देखियो भनेदेखि यो टर्म यो माथिको टर्म धेरै छ, यो तलको टर्म सानो छ, दैट इज f dash is greater than के हुन्छ f. यहाँबाट के देखिन्छ, f dash is greater than f means the apparent frequency heard by the observer increases. भनेको के देखियो भने जब सोर्स कन्स्ट्यान्टमा छ भनेको एउटा ग्राउन्डमा चाहिँ एउटा चाहिँ पार्टीमा चाहिँ म्युजिक बजिराखेको छ र म त्यो पार्टीतिर लम्किँदै गएँ, सोर्स त्यहाँनिर जुन पार्टीमा चाहिँ स्पिकरले चाहिँ साउन्ड बजाइरहेको छ त्यो कन्स्ट्यान्ट छ, त्यो मोसनमा छैन, तर म अब्जर्भर त्यो साउन्ड सुन्दैछु। जब म त्यो पार्टीतिर जाँदै गर्छु मैले साउन्ड के सुन्ने रहेछु, ठुलो सुन्ने रहेछु, बिकज here the observer is, when the observer is moving towards the stationary source, in that case the apparent frequency heard by the observer increases and we hear the loud sound. Number 4 मा अब हामीले when source is moving away from, when अब हामीले observerलाई मोसनको हेर्दैछौँ है भनेपछि observer लेख्नु पर्यो, when observer is moving away from stationary source. जब यो observer चाहिँ stationary source बाट चाहिँ भागेको हुन्छ, here the source is at rest, source रेस्टमा छ, र जब observer चाहिँ source बाट टाढा भाग्यो, source बाट टाढा भागेको छ र observer source चाहिँ रेस्टमा छ भने अब यहाँनिर के देखियो भने यो सोर्सले चाहिँ प्रोड्युस गर्ने साउन्डको भेलोसिटी यो डाइरेक्सनमा छ है, साउन्डको भेलोसिटी v इज द भेलोसिटी अफ द साउन्ड भने अब हामीले यो केसमा पनि के हेर्नुपर्ने हुन्छ भने वी आर क्युरियसली इन्ट्रेस्टेड टु डिटरमाइन द अपारेन्ट फ्रिक्वेन्सी. अपारेन्ट फ्रिक्वेन्सी भनेको अब्जर्भर टाढा टाढा जाँदैछ, सोर्स यहीँ नै रहेछ, सोर्स कहीँ चलेको छैन, सोर्स एकै ठाउँमा छ र अब्जर्भर टाढा टाढा गइराखेको छ भने चाहिँ अब्जर्भरले चाहिँ साउन्ड सानो सुन्छ कि ठुलो सुन्छ, फ्रिक्वेन्सी एक्सपिरियन्स, फ्रिक्वेन्सी लिसन्ड बाई द अब्जर्भर के हुन्छ भन्ने कुरामा हामी इन्ट्रेस्टेड छौँ. र त्यो भनेको हामीलाई के थाहा छ भनेदेखि f dash is equal to the velocity of the sound relative to observer upon the apparent wavelength lambda dash. र अब हामीले योभन्दा अगाडि के कुरा बुझिसक्यौँ भने br भनेको रिलेटिभ भेलोसिटी अफ द साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर भनेको अहिले भेलोसिटी अफ द साउन्ड र अब्जर्भरको भेलोसिटी एउटै डिरेक्सनमा छ, अब्जर्भर रेस्टमा त छैन अहिले भने br इज इक्वल टु कति हुने भयो, द्याट इज b माइनस bo, द्याट इज द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर इज b माइनस bo. र अब हामीले फेरि यहाँनिर चाहिँ इफ वी आर इन्ट्रेस्टेड टु डिटरमाइन द वेभलेन्थ, र अब हामीले वेभलेन्थ ल्याम्डा ड्यास पत्ता लाउन, ल्याम्डा ड्यास भनेको त अहिले अब्जर्भरको मोसनमा छ, वेभलेन्थ अफ द साउन्ड चेन्ज भएको छैन, द्याट ल्याम्डा ड्यास रिमेन्स सेम, द्याट इज ल्याम्डा ड्यास इज इक्वल टु b बाई f. सुरुमा चाहिँ ल्याम्डा के थियो, सुरुमा चाहिँ ल्याम्डा कति हो, अहिले पनि के हुन्छ, ल्याम्डा के हुन्छ, सेम हुन्छ. यहाँबाट वेभलेन्थ ल्याम्डा इज इक्वल टु हामीले के भन्न सक्छौँ, b बाई f भन्न सक्छौँ. इनिसियली सोर्स मोसनमा नभइसकेपछि वेभलेन्थको चेन्ज आउँदैन, बिकज अब हामीले यहाँनिर के भन्छौँ भनेदेखि सोर्सको मोसन नभइसकेपछि वेभलेन्थमा चेन्ज भएन, र अब हामीले यहाँनिर के भेलोसिटीमा मात्र चेन्ज हुने भयो, किनकि हामीले चाहिँ के भनेको छौँ भने br भने त रिलेटिभ भेलोसिटी, त्यो अब्जर्भरले सुन्ने रिलेटिभ भेलोसिटी हो. देयरफोर र अब हामीले के भन्छौँ भनेदेखि f dash apparent frequency heard by the observer when observer is moving away from the stationary source is, that is br is equal to the b minus bo upon wavelength lambda dash is equal to b by f is equal to f dash is equal to, अब हामीले के भन्छौँ, that f dash is equal to b minus bo upon b into कति हुन्छ f इम्प्लाइज कति हुन्छ, f dash is less than कति हुने भयो f. र अब हामीले यहाँबाट के कुराको कन्क्लुड गर्न सक्छौँ भनेदेखि जब स्टेसनरी सोर्स त छँदैछ र जब अब्जर्भर चाहिँ स्टेसनरी सोर्सबाट भागिरहेको हुन्छ र त्यति बेला त्यो समयमा चाहिँ के हुन्छ भनेदेखि इन दिस केस र यो बेलामा चाहिँ फ्रिक्वेन्सी f dash इज लेस देन कति हुने रहेछ, f हुने रहेछ.
भनेको अब्जर्भरले सुन्ने साउन्ड चाहिँ सानो सुन्ने रहेछ। कति बेला? जति बेला चाहिँ सोर्सबाट अब्जर्भर के भइरहेको हुन्छ, टाढा टाढा गइरहेको छ भने। के 5 नम्बरमा अब हामीले हेर्दैछौँ when source and observer moves towards each other। यो कस्तो केस भयो भनेदेखि इनिशियली त हामीलाई के कुराको कन्सिडर गरेका छौँ भने जब सोर्स पनि रेस्टमा हुन्छ, अब्जर्भर पनि रेस्टमा हुन्छ, वेभलेन्थ ल्याम्डा भनेको v/f हुन्छ, हामीलाई समस्या भयो। र जब when अब हामीले के भन्छौँ, when the source and observer both are moving towards each other। यहाँनिर सोर्स छ, यहाँनिर के छ, अब्जर्भर छ। सोर्स भेलोसिटी vs साउन्डले नि अब्जर्भरतिर गइरहेको छ, अब्जर्भर पनि भिओ भेलोसिटीले चाहिँ सोर्सतिर गइरहेको छ। यहाँ चाहिँ दुईटैको मोसन भयो, सोर्सको पनि मोसन छ र अब्जर्भरको पनि मोसन छ। र भेलोसिटी अफ द साउन्ड चाहिँ यही डिरेक्सनमा गइरहेको छ। v इज द भेलोसिटी अफ द साउन्ड चाहिँ त्यो अगाडिपट्टि फरवर्ड डिरेक्सनमा छ भने अब यो केसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, इन दिस केस वी हेभ टु अल्सो डिटरमाइन द अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाई द अब्जर्भर। यो केसमा पनि अब्जर्भरले सुन्ने अपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ त भनेर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र त्यो अपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास इज इक्वल टु कति हो त, भिआर अपन कति हो, ल्याम्डा ड्यास। अब हामीलाई भिआर भनेको के, भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर। साउन्डको भेलोसिटी रिलेटिभ टु कति हुन्छ त, अनि भेलोसिटी अफ द साउन्ड यो डिरेक्सनमा छ, अब्जर्भरको भेलोसिटी अपोजिट डिरेक्सनमा छ। देयरफोर भिआर इज इक्वल टु कति हुन्छ, भी माइनस कति हुन्छ, भिओ हुन्छ। भी माइनस कति हुन्छ, सरी भिओ इज इक्वल टु द भी प्लस कति हुने भयो, डिओ। द्याट इज द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर। र त्यसै गरी अब हामीले फेरि यहाँनिर चाहिँ ल्याम्डा ड्यास वेभलेन्थ सोर्स मोसनमा छ, वेभलेन्थ चेन्ज हुन्छ। देयरफोर सोर्स मोसनमा छ, ल्याम्डा ड्यास भनेको कति भयो त, द्याट इज बी माइनस भिएस अपन कति हुन्छ, एफ। यो हामीले अगाडिको केसमा ल हामीले चाहिँ सोर्स मोसनमा छ, अब्जर्भरतिर गइरहेको बेलामा चाहिँ के हुन्छ, भी माइनस भिएस अपन एफ हुन्छ। यो हामीले फर्स्ट अगाडिपट्टि गरिसकेका छौँ। र अब यो दुईवटा कुरालाई हामीले यो इक्वेसन 1 मा लगाएर राखिदियौँ भने के पाइन्छ त, हामीले भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर पनि पत्ता लगायौँ, द्याट इज अपारेन्ट चेन्ज इन वेभलेन्थ, भी माइनस भिएस अपन एफ पनि पत्ता लाग्यौँ भने अब हामीले इक्वेसन 1 बाट चाहिँ अपारेन्ट फ्रिक्वेन्सी अफ द साउन्ड हर्ड बाई द अब्जर्भर कति हुन्छ त भने द्याट अपारेन्ट फ्रिक्वेन्सी अफ द साउन्ड एफ ड्यास इज इक्वल टु कति हुने भयो, भिआर। रिलेटिभ भेलोसिटी अफ द साउन्ड भनेको कति छ, भी प्लस कति, भिओ अपन ल्याम्डा ड्यास भनेको कति, भी माइनस भिएस अपन कति हुन्छ, एफ इम्प्लाइज एफ ड्यास इज इक्वल टु भी प्लस भिओ अपन भी माइनस भिएस इन्टु कति हुने भयो, एफ। र यहाँबाट चाहिँ के कुराको कन्क्लुजन गर्न सकियो भने अब हामीले के कुराको कन्क्लुजन गर्न सक्यो भनेदेखि जब सोर्स र अब्जर्भर एक अर्कातिर एप्रोच भएर चाहिँ मोसनमा हुन्छन् र त्यो समयमा एक अर्कातिर चाहिँ एप्रोच भइराखेका हुन्छन्, त्यो टाइममा चाहिँ के हुन्छ भनेदेखि इन दिस टाइम यो समयमा एफ ड्यास इज इक्वल टु भी प्लस भिओ अपन भी माइनस भिएस इन्टु एफ हुन्छ। र यहाँनिर के देखिएको छ भनेदेखि यो भी प्लस भिओ भन्ने क्वान्टिटी चाहिँ भी माइनस भिएस भन्दा चाहिँ के हुन्छ, धेरै हुन्छ। देयरफोर इन दिस केस अल्सो एफ ड्यास इज ग्रेटर देन कति हुन्छ, एफ। भनेको यो बेलामा पनि अब्जर्भरले सुन्ने साउन्डको फ्रिक्वेन्सी चाहिँ के हुन्छ, ठुलो हुन्छ। र यो कस्तो भयो भनेदेखि एउटा इक्जाम्पलको रूपमा चाहिँ हामीले कस्तो लेख्न सकिन्छ भनेदेखि एउटा एम्बुलेन्स आइरहेको छ मतिर, म पनि त्यो एम्बुलेन्सतिर गइरहेको छु भनेदेखि चाहिँ मैले साउन्ड ठुलो सुन्छु। दिस इज द इक्जाम्पल्स अफ द डपलर इफेक्ट वेन द सोर्स एन्ड अब्जर्भर मुभ्स टुवर्ड्स इच अदर। वेन सोर्स एन्ड अब्जर्भर आर मुभिङ away from each other, moving away from each other। अब हामीले के कुराको यहाँनिर चाहिँ पत्ता लगाउन खोज्दैछौँ भने जब अब्जर्भर र सोर्स चाहिँ एक अर्काबाट के गरेको छन्, टाढा भागेका छन् भने के हुन्छ त, here is the source, here is the observer, here the observer is moving with the velocity v away and this source is also moving। दुईटै एक अर्काबाट टाढा भागिराखेका छन् भने यति बेला साउन्ड सोर्स अफ द साउन्ड चाहिँ यो छ, दिस इज द सोर्स अफ द साउन्ड है। यो सोर्स अफ द साउन्ड भयो भने अब यो सोर्स अफ द साउन्ड चाहिँ यो डिरेक्सनमा छ, अब्जर्भर त्यो डिरेक्सनमा छ, अब्जर्भर भागिराखेको छ भने अब हामीले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि
we are here to determine the apparent frequency heard by the observer. अब्जर्भरले सुन्ने apparent frequency कति हो त? अब्जर्भरले कस्तो साउन्ड सुन्छ त्यति बेला? दुईटै चाहिँ केमा छन्? दुईटै के गरेर हिँडिरहेका छन्? दुईटै एक अर्का बीच चाहिँ दूरी बढाएर हिँडिरहेका छन्. They are moving away from each other. They are not approaching. They both are receding from each other. यो केसमा obviously साउन्ड हामीले कस्तो सुन्छौँ भन्ने कुरामा हामी इन्ट्रेस्ट छौँ र त्यही भएर अब हामीलाई के थाहा छ भने apparent frequency heard by the observer भनेको velocity of the sound relative to observer divided by apparent wavelength. That lambda dash is the apparent wavelength. Apparent wavelength. भने अब मलाई VR चाहियो र lambda dash. What is the VR? VR is the velocity of the sound relative to observer. Sound को velocity relative to observer हो. भने र यहाँनिर के देखियो भनेदेखि अब हामीले यो सोर्स अफ साउन्ड नै यो साउन्डको भेलोसिटी त अब्जर्भर तिरै जान्छ. सरी, भेलोसिटी अफ द साउन्ड त अब्जर्भर तिरै जाने हो भने यो अब्जर्भर पनि यता गइरहेको छ. इन दिस केस द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर इज गिभन बाइ कति हुने भयो? द्याट इज द भिआर इज इक्वल टु भी माइनस कति हो? भ्यू अब्जर्भरको मोसन भेलोसिटी र साउन्डको भेलोसिटी एउटै डिरेक्सनमा छ. देयरफोर भिआर इज इक्वल टु भी माइनस भी हो. द्याट इज द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर. र अब हामीले चाहिँ फेरि के भन्छौँ भनेदेखि यो वेभलेन्थ ल्याम्डा चेन्ज ल्याम्डा ड्यास सोर्स पनि मोसनमा छ. इफ द सोर्स इज इन द मोसन द वेभलेन्थ अल्सो चेन्जेस. देयरफोर ल्याम्डा ड्यास इज इक्वल टु इन दिस केस भी प्लस भिएस बाई कति हुन्छ? एफ हुन्छ. बिकज किन भनेदेखि अब्जर्भरबाट टाढा टाढा गइरहेको छ. देयरफोर इट कभर्स द मोर डिस्टेन्स. जति धेरै टाढा गयो त्यति धेरै डिस्टेन्स कभर गर्छ. द्याट इज भी प्लस भिएस अपन एफ. देयरफोर अब हामीले चाहिँ यो दुईटै कुरालाई चाहिँ लगेर चाहिँ यो इक्वेसनमा राख्यौँ भने के पाइन्छ भनेदेखि एफ डैश इज इक्वल टु भी माइनस भिओ अपन भी प्लस भिएस अपन एफ हुन्छ इज इक्वल टु भी माइनस भिओ अपन भी प्लस भिएस इन्टु कति हुन्छ एफ. र यहाँबाट फेरि हामीले चाहिँ के कुरा चाहिँ पत्ता लगाउन सक्छौँ भनेदेखि इन दिस केस यो केसमा पनि एफ डैश चाहिँ के हुने रहेछ? एफ डैश इज लेस देन कति हुन्छ एफ. किन भनेदेखि यो बढ्नु यो घट्नु यो घट्नु यो पनि घट्नु. देयरफोर यो सबै टर्मले के देख्यो भनेदेखि अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाई द अब्जर्भर के हुने भयो? सानो हुने भयो. भने जति बेला चाहिँ जुन टाइममा चाहिँ यो सोर्सबाट चाहिँ जुन बेला चाहिँ अब हामीले के भन्छौँ भनेदेखि वेन द सोर्स एन्ड अब्जर्भर आर मुभिङ अवे फ्रम द इच अदर इन दिस केस द अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाई द अब्जर्भर चेन्जेस एन्ड इट बिकम्स मिनिमम. सानो सुनिने रहेछ. भनेको के हो भनेदेखि भर्खरै म एउटा चाहिँ यो यहाँनिर म अब्जर्भर भएँ र एम्बुलेन्स यहाँ भर्खरै छ. म पनि उतातिर आफ्नो बाटो लागेँ, एम्बुलेन्स पनि आफ्नो बाटो लाग्यो. अब मैले कस्तो साउन्ड सुन्छु? आई हियर द स्मल साउन्ड, लेस साउन्ड, द साउन्ड द्याट विल हेभ द फ्रिक्वेन्सी मिनिमम फ्रिक्वेन्सी. त्यति बेलाको साउन्डको फ्रिक्वेन्सी चाहिँ के हुन्छ? मिनिमम हुन्छ. भने अब हामी के भन्छौँ? इन दिस केस वेन द सोर्स एन्ड अब्जर्भर आर मुभिङ अवे फ्रम इच अदर द फ्रिक्वेन्सी अफ द साउन्ड the frequency of the sound listened by the observer decreases. This is the example of the Doppler effect when the source and observer are moving away from each other. Okay. अब हामीले 7 नम्बरमा when source is approaching observer. Okay. अब यहाँनिर चाहिँ के देख्यो भने सोर्सले चाहिँ अब्जर्भरलाई चाहिँ लखेटिराखेको छ. यो सोर्स भयो, यो अब्जर्भर भयो. सोर्स इज एप्रोचिङ अब्जर्भर. अब्जर्भरलाई एप्रोच गर्न जाँदैछ. भिएस भेलोसिटीले सोर्स कुद्या छ, भिओ भेलोसिटीले अब्जर्भर कुद्या छ. भने यति बेला चाहिँ भेलोसिटी अफ द साउन्ड त यही डिरेक्सनमा हुन्छ. अब हाम्रो चाहिँ यहाँनिरबाट चाहिँ के देखिने भयो भन्दाखेरि when the source is approaching observer, सोर्सले चाहिँ अब्जर्भर मुभ गरेको छ भने पनि यो केसमा पनि के हुन्छ? अपारेन्ट फ्रिक्वेन्सी एफ डैश इज इक्वल टु भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर अपन अपारेन्ट वेभलेन्थ भनेको कति हुन्छ? ल्याम्डा ड्यास. द अपारेन्ट वेभलेन्थ इज गिभन बाई कति हुने भयो? ल्याम्डा ड्यास हुने भयो. अब यो भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर कति हुन्छ त? साउन्डको भेलोसिटी यो डिरेक्सनमा छ, अब्जर्भरको भेलोसिटी पनि यही डिरेक्सनमा छ. देयरफोर the VR is equal to the relative velocity of the sound with respect to observer कति हुन्छ? V माइनस कति हुने भयो? VO हुने भयो. त्यसै गरी apparent change in the wavelength कति हुन्छ त? That apparent change in the wavelength lambda dash is given by source is moving towards the observer. Source is moving towards the observer. Therefore,
कति हुन्छ द्याट इज द भी माइनस भिएस अपन कति हुन्छ एफ हुन्छ यो हामीले अलरेडी अघिको केसमा निकालेको छ यदि सोर्स चाहिँ अब्जर्भरतिर मुभ गरेको छ भनेदेखि अपारेन्ट चेन्ज इन द वेभलेन्थ भनेको भी माइनस भिएस अपन कति हुन्छ एफ हुन्छ देयरफोर इन दिस केस द अपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास इज गिभन बाई द्याट इज द भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर भनेको भिआर भनेको कति भयो भी माइनस भिओ अपन ल्याम्डा ड्यास इज द अपारेन्ट चेन्ज इन द वेभलेन्थ भनेको कति हुन्छ द्याट इज भी माइनस भिएस अपन कति हुन्छ एफ इम्प्लाइज एफ ड्यास इज इक्वल टु भी माइनस भिओ अपन भी माइनस भिएस इन्टु कति हुन्छ एफ अब यहाँबाट के भयो भन्दाखेरि यो एफ ड्यास ठुलो हुन्छ कि सानो हुन्छ त्यो सुरुको फ्रिक्वेन्सी भन्दा यो एफ ड्यास चाहिँ सानो हुन्छ कि ठुलो हुन्छ भन्ने कुरा हामीले डिटरमाइन गर्न सक्दैनौँ यो बेलामा यो एक्कासी सोर्सले चाहिँ अब्जर्भरलाई मुभ गर्ने बेला यो अहिले कम स्पिडमा छ एकदम धेरै स्पिडमा गइदियो के हुनसक्छ धेरै स्पिडमा गइदियो यसले साउन्ड ठुलो सुन्न सक्छ यो पनि त मोसनमा छ भने यो अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाई द अब्जर्भरले चाहिँ हर्ड गर्ने फ्रिक्वेन्सी जति बेला चाहिँ यो सोर्सले चाहिँ अब्जर्भरलाई पछ्याइराखेको छ त्यो बेलामा चाहिँ के हुने रहेछ भनेदेखि इन दिस केस द अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाई द अब्जर्भर वी क्यान नट डिटरमाइन यत्तिकै भन्न सकिँदैन एन्ड द्याट डिपेन्ड्स अपन द भेलोसिटी अफ द अब्जर्भर एन्ड सोर्स त्यो चाहिँ केमा डिपेन्ड हुने रहेछ द्याट डिपेन्ड्स अपन द भिएस एन्ड भिओ द्याट इज भेलोसिटी अफ द सोर्स र भेलोसिटी अफ द अब्जर्भरमा चाहिँ के हुने रहेछ डिपेन्ड हुने रहेछ द्याट इज द एफ ड्यास र अब हामीले फेरि अर्को लास्ट केस पत्ता लगाउन जाँदैछौँ द्याट लास्ट केस भनेको वेन अब्जर्भर इज अप्रोचिङ सोर्स